हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब इलेक्ट्रोन्सको लेक्चर नम्बर 6 गर्न गइरहेको छौँ र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई के इन्फर्म गर्न चाहन्छु भने दिस लेक्चर इज गोइङ टु बी सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। मतलब के भने यदि अगाडिको पार्ट नहेरिकन डाइरेक्टली यहाँ आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ। त्यही भएर आफ्नो समयको भरपुर युज गर्न र लाइफ लङ कन्सेप्ट लिनको लागि हामीले अब लेक्चर 1 देखि नै हेर्देऊ, ठीक छ है। र यही भएको कारणले मैले अब यसको सब अगाडिको भिडियोजहरुको लिंक र मैले ग्रेड 11 12 को लागि फिजिक्स केमिस्ट्री म्याथमेटिक्सको जति पनि भिडियोज अगाडि पब्लिश गरिसकेका छु त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर मजाले कन्टेन्टको भरपुर फाइदा उठाउन सकिन्छ, ठीक छ है। र आज यो लेक्चरमा हामी अब स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन मतलब E/m इलेक्ट्रोनको थम्सन जहाजले कसरी निकाल्नु भएको थियो 1897 मा हामीले कहानी त पढिरहेको छ, राइट। आज हामी त्यो हेर्न गइरहेका छौं र सुरुमै म डिस्क्लेमर दिइहाल्छु कि यसको जुन ज्योमेट्रिकल वाला पार्ट छ त्यो म्याक्सिमम ठाउँमा विद्यार्थीहरूले यादै गर्दै जान्छ किनभने बुझ्न अप्ठ्यारो छ। त्यो आज म यहाँ लाइफ लङ कन्सेप्ट दिन गइरहेको छु, दिमागमा ट्याटु हान्दिने हो, ठीक छ है। अब विदाउट एनी डिले थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउर यहाँ अब लेजर शार्प फोकस दिदेऊ, ठीक छ। अब म थोरै पहिला सरसफाई अभियानमा जान्छु एन्ड आई ड्र डायग्राम। तर म सबै विद्यार्थीले यहाँ के रिक्वेस्ट गर्न चाहन्छु भने डायग्रामको लागि स्केल पेन्सिल रेडी पारेर राखिदिऊ। अब हामी मजाले डायग्राम बनाएर लाइफ लङ कन्सेप्ट लिहालौँ है त ल। र ल्याङ्ग्वेज वाला पार्ट म भर्बल्ली भन्ने छु र सकेसम्म हामी अब डायग्रामेटिक पार्ट र म्याथमेटिकल डेरिभेसनमा हामी बढी जोड दिउँला, ठीक छ है। लगभग यहाँसम्म क्लियर छ। अब ध्यान दिएर सुन्देऊ त ल। हामी पहिला हेडिङ लेखौँ है त, हेडिङ लेखौँ हेर। अब हेडिङले के भन्छ भन्देऊ त ल, डिटर्मिनेसन अफ E/m। यसलाई भन्छ हामी स्पेसिफिक चार्ज, राइट। यसलाई भन्छ हामी स्पेसिफिक चार्ज, ठीक छ, अफ इलेक्ट्रोन्स बाई को भन्दा त ल जोसेफ जोन थम्सन साहबले। र एक्सपेरिमेन्ट कहिले भएको थियो भन्दा त ल 1897 एडी मा। यो इलेक्ट्रोनको डिस्कभरी पनि यही नै हो र है। मैले कहानीमा भनेको थिएँ कि यो एक्सपेरिमेन्ट मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट भन्दा पुरानो हो र है, ध्यान दिऊ। र मैले यो पनि भनेको थिएँ कि यसमा हाम्रो E/m को भ्यालु निस्किएको थियो तर लेकिन किन्तु परन्तु E र m को सेपरेट भ्यालु चाहिँ फेरि निस्किएको थिएन। यो मैले अगाडि बुझाएको छ र अगाडि कहानी हेरेर आऊ है। र अलिकति तिमी अब हिस्ट्रीमा थोरै जान चाहन्छौ भने पहिल्यै भनेको कुरो हो है। अब जे थम्सन साहबको लाइफ स्प्यानिङ के छ भने 1856 एडी मा जन्मिएर लगभग 1940 एडी मा उहाँको डेथ हो, ठीक छ। र 1906 मा उहाँले नोबेल प्राइज पाउनु भएको छ यसको लागि, बुझिन्छ। एकदमै सिम्पल कुरा छ यो है, साह्रै नै सामान्य। र अर्को कुरा पनि ध्यान दिएर सुन्दा अलिकति मलाई एउटा कुरो याद आइहाल्यो यहाँ 1856 भन्दा अर्को कुरो के पनि याद आयो भने यहाँ नै हाम्रो महान वैज्ञानिक टेस्ला साहब निकोला टेस्लाको पनि यही वर्षमा नै जन्म हो र मतलब एउटै इयरमा यी दुई व्यक्तित्वको जन्म भएको हो। त्यसले एकचोटि प्रणाम गरिदिउँ ल, एकचोटि मजाले प्रणाम गरिदिउँ र हामी अब एक्सपेरिमेन्टमा लाग्छौँ, ठीक छ है। फर्स्टमा डायग्राम हेर्दिउँ त ल। अब डायग्रामको यदि तिमी कुरा गर्छौ भने ध्यान दिएर सुन। योभन्दा अगाडि हामीले अब मोसन अफ इलेक्ट्रोन इन बी म्याग्नेटिक फिल्ड, मोसन अफ इलेक्ट्रोन इन ई इलेक्ट्रिक फिल्ड र त्यो भन्दा पनि अगाडि अझ हामीले डिस्चार्ज एक्सपेरिमेन्ट हेरेर आएको छ। यहाँ त्यो सबै कम्बाइन हुनेवाला छ र मतलब यहाँ जुन चित्र बन्दै छ त्यसमा डिस्चार्ज पनि हुन्छ, त्यसमा बी पनि छ र दुई ठाउँमा ई पनि छ र ध्यान दिनु त ल। इलेक्ट्रोन पनि निकाल्नुपर्छ त्यसमा, त इलेक्ट्रोन निकाल्नुपर्छ र यसमा, बुझिन्छ है। त्यो कुरा म बिस्तारै बुझाउँछु होला। फर्स्टमा सरल लेखिदिउँ ल। फर्स्टमा सानो सर्कल जस्तो बनाऊ। हुन त यो स्फेरिकल पार्ट हो। अब यहाँ 2D बोर्डमा त सर्कल बन्छ। मानिलिउँ यहाँ सर्कल जस्तो छ ल, सपोज चट्टा सर्कल जस्तो बनाइदियो हो। सपोज दिस इज योर सर्कल ल, स्फेरिकल हुन्छ रियालिटीमा है त, स्फेरिकल हुन्छ है त रियालिटीमा ल। सपोज यो हाम्रो के छ मतलब सर्कुलर पार्ट छ र रियालिटीमा के हुन्छ भन्दा स्फेरिकल देखिन्छ, बुझिन्छ, लगभग बुझ्यो। अब यसबाट हामी के गर्छौँ भन्दा अगाडि स्क्रिन पनि बनाउँछौँ र मतलब यहाँ थोरै स्पेस दिदेऊ भयो त ल, थोरै स्पेस दिदेऊ र अलिकति लाम्चो खालको हुन्छ है त। मेरो ठाउँमा यहाँ अटेन बोर्डमा जसको कारणले म अलिकति अब यहाँ कन्जस्टेड तरिकाले बनाउँछु र जस्तै लगभग ल यस्तो गराउन सकिन्छ। र यो चाहिँ हाम्रो खासमा स्क्रिन हो, के भन्दिउँ त ल, स्क्रिन बनाउन खोजेको र यसलाई भन्छ फ्लोरिसेन्ट स्क्रिन पनि भन्छौँ। मतलब के हुन्छ भने यसमा जुन पार्टिकलहरु यदि यहाँ इम्पार्ट हुन्छ भने यसले यहाँ स्पट बनाउँछ, यसलाई भन्छ फ्लोरेसेन्ट स्क्रिन भन्न सकिन्छ, ठीक छ है। यहाँ तिमीले डटेड गरे पनि हुन्छ। दिस इज आवर भर्टिकल एक्सिस, यसरी बुझ्न सक्छौ हो। स्क्रिनको कुरा भएर छ लगभग टर्च जस्तो छ अरे, कस्तो भन्दै त ल
टर्च जस्तो हो र यहाँ हाम्रो यसको टेलवाला पार्ट पनि छ अरे यहाँ चट्ट यहाँ चाहिँ हाम्रो हुन्छ अब डिस्चार्जवाला एक्सपेरिमेन्ट हो क्याथोड रे निकाल्नु पर्यो नि त होइन इलेक्ट्रोन त चाहियो भएर यो पनि तिमीले पुच्छरमा बनाउन सक्छौ झन्डै माइक जस्तो अथवा भाबु हुन्छ नि होइन माइक जस्तो अथवा यो टर्च जस्तो देख्यो होला है अब यहाँ ध्यान दिएर सुनिदेऊ यो हाम्रो यति पार्ट भइहाल्यो यो पार्ट तिमीले यहाँ मेट्न सक्छौ भएर मजाले अनि पछि कपडाले मिलाएर मेटौँला यहाँ अलिअलि दाग देखिन्छ नत्र हो ल सपोज यो ल यो मेटिदियो र यो पनि पार्ट तिमीले मेट्ने हो ल चट्ट यो अब के हुन्छ मतलब हाम्रो च्याम्बर जस्तो हो ठिक छ यहाँसम्म ठिक छ है भेरी भेरी गुड हेर अब यतापट्टि एकदम एयर कम हुन्छ अरे यसमा एकदमै कम किनभने यहाँबाट हामीले अब इलेक्ट्रोन निकाल्नु पनि त छ इलेक्ट्रोन भराउनु पनि छ र मतलब याद गरौ पल हामीले अगाडि डिस्चार्ज एक्सपेरिमेन्टमा के पढिरहेको थियौँ मतलब 0.01 mm अफ एचजी प्रेसरमा 10 देखि 15 लगभग आसपासको किलोभोल्ट यदि तिमीले पोटेन्शियल डिफरेन्स क्रिएट गर्न सक्छौ भने यहाँ त इलेक्ट्रोन निस्किन्छ र इलेक्ट्रोनको बीम निस्किन्छ मतलब के निस्किन्छ क्याथोड रेज निस्किन्छ र क्याथोड रे इलेक्ट्रोनले बनिएको छ र यसको इबायम यस्तो छ भनेर उहाँले देखाउनु भएको हो त्यही भएर यहाँ अब हामीले डिस्चार्ज एक्सपेरिमेन्ट पनि बनाउनु पर्ने हुन्छ ध्यान देऊ ल अब त्यसमा हामीलाई के चाहिन्छ भने क्याथोड ल यो हाम्रो के छ क्याथोड छ क्याथोड भन्दै त ल मजाले क्याथोड छ ल र यो हाम्रो क्याथोड भयो बुझिन्छ मजाले र त्यसपछि हामीसँग जुन एनोड छ ध्यान दिएर सुन यहाँ एनोड चाहिँ हाम्रो लगभग प्लेट लाइक स्ट्रक्चर हुन्छ र बीचमा सानो खालको होल भएको ध्यान दिउ त लगभग यहाँ यसरी बनाउनु है त ल जस्तै यो प्लेट लाइक स्ट्रक्चर 2 डाइमेन्सनमा बनाउनु अप्ठ्यारो छ हो लगभग यसरी बुझल त यो प्लेट लाइक स्ट्रक्चर हो र यसरी मैले यहाँ चट्टै सेडिङ जस्तो पनि गरिदिएँ ल र प्लेट लाइक स्ट्रक्चर छ हो मजाले यो भित्र गएको छ कहाँ गएको छ मतलब मजाले भित्रै गएको छ र यहाँ थिन खालको होल यो होल हो र बुझ है मजाले तिमीले मिल्कन्स ओल्डर एक्सपेरिमेन्टमा बुझ्यो होला कि हामी सर्कुलर प्लेटलाई कसरी देखाउँछौँ अब यसलाई नर्मल प्लेट मान्न सक्छौ रेक्टेंगल भए पनि हुन्छ सर्कुलर भए पनि हुन्छ तर होल चाहिँ फाइन खालको होल चाहियो र बुझिन्छ है अब क्याथोड भनेपछि हामी यसमा के दिन्छौँ मतलब अब नेगेटिभ पोटेन्शियल दिन्छौँ र अब यो एनोडमा के दिन्छौँ पोजिटिभ पोटेन्शियल दिन्छौँ इन्डक्सन कोइल राखे पनि भयो अस्ति कुरा गरेका थियौँ र म यहाँ नेगेटिभ पोजिटिभ बनाउला है त्यसलाई चाहिँ मजाले हाई टेन्सन ब्याट्रीको कुरा यहाँ हुँदैछ ठिक छ है अब यो के हुन्छ यो पोजिटिभ भइहाल्यो र यो के हुन्छ यो हाम्रो नेगेटिभ भइहाल्छ मजाले बुझ्यो अब भनौँ सर यो फाइन होल किन चाहियो अब ध्यान दिएर सुन यहाँबाट अब के आउँछ क्याथोड रे यहाँबाट के आउँछ क्याथोड रे हाई स्पिडमा निस्किन्छ र मैले अगाडि स्पिड पनि भनेको थिएँ याद गर्दा लगभग 1/10 अफ स्पिड अफ लाइट भन्ने कुरो भएको थियो ठिक छ अब यो जुन थिन होल छ यहाँ अब यो होलबाट चाहिँ एकदम पातलो तरिकाले एकदम पातलो थिन बीम जान्छ अब भनौँ सर थिक बीम गएर के हुन्छ फेरि डिफ्लेक्सनहरू हेर्न अप्ठ्यारो हुनसक्छ के भन्छ होला डिफ्लेक्सनहरू हेर्न हामीलाई लगभग अब अप्ठ्यारो हुनसक्छ बाङ्गो छ कि भनेर हेरेको लगभग सिधै छ मिलाएर बनाउनु है म यहाँ बुढा बाङ्गो बसेको छु नि त त्यो भएर कहिले टेनबाट बनाउनु सक्छ लगभग यो सिधै छ ल अब यो हाम्रो भइहाल्यो यहाँ के हुन्छ फाइन बीम निस्किन्छ अब सपोज यहाँ फाइन बीम निस्को ध्यान दिएर यहाँ हेर्दियो म ग्रीन कलर बनाउँछु है त्यसलाई ध्यान दिएर सुन अब जुन ग्रीन कलर चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रोनको एकदम फाइन बीम छ अरे मजाले के छ भने फाइन बीम छ स्वाट यहाँ गरेर यसले अब स्पट बनाउँछ आएर किन भन्दै त ल यो त स्ट्रेट ट्राभल गर्ने हो मजाले लिनियर ट्राभल गर्छ मान्छे लिनियर ट्राभल गरेर ट्याङ्ग गरेर अब यहाँ स्क्रिनमा यसले धब्बा बनाउँछ यसलाई भन्छ हामी स्पटर ठिक छ है अब यसलाई हामीले एकदम फ्लोरेसेन्ट स्क्रिन ल्याएको त ल FLUORESCENT फ्लोरेसेन्ट स्क्रिन भन्छ यसलाई यो नर्मली अब धेरै कम्पाउन्डको बन्छ इक्जाम्पल जिङ्क सल्फाइड एकदम स्ट्यान्डर्ड खालको कम्पाउन्ड हो यो र यो स्पटलाई हामीले अहिले यस नट लेख्यौँ मतलब डेभिएसन छैन डिफ्लेक्सन छैन एक्ज्याक्टली स्ट्रेट पाथमा कसैले पनि डिस्टर्ब नगरिकन यो हिँडिदियो ठिक छ है लगभग बुझ्यो होला अब यसबाट मात्रै त तिमी इबाइएम त निकाल्नै मिल्दैन र हो अब यसबाट हामीलाई अरू पनि चाहिन्छ के यसको इलेक्ट्रिक फिल्डमा र म्याग्नेटिक फिल्डमा बिहेभियरहरू हामी हेरेर बल्ल इबाइएम निकाल्न सक्छौँ भनेपछि यहाँ अब म के प्रोभाइड गर्छु भने म्याग्नेटिक फिल्ड पनि प्रोभाइड गर्छु र मैले अगाडि भनेको थिएँ युनिफर्म म्याग्नेटिक फिल्ड हामी हेल्महोल्ट्ज कोइलको हेल्पले दिन सक्छौँ र मैले तिमीलाई यो अडियो लेक्चरमा भिजुअलाइज गर्न हो प्र्याक्टिकल नभए पनि भिजुअलाइज गर्न त सिकाएको थियो अब आज हामी कोइललाई जस्ट गोलो मात्रै बनाउँला हो एकदम इजी तरिकाले अब म रातो बनाउँछु ध्यान दिएर हेर्दियो त ल यो हामीले कोइल बनाउन खोजे है त ल जस्तै यहाँ चट्ट कोइल बनाऊ यो हाम्रो हेल्महोल्ट्ज कोइलको सेक्सन मान्न सक्छौ तिमी यो हाम्रो कोइल हो र यसले के दिन्छ त ल युनिफर्म के दिन्छ भने म्याग्नेटिक फिल्ड बुझिन्छ है र यहाँ अब यसैमा हामीलाई के पनि चाहिन्छ युनिफर्म इलेक्ट्रिक फिल्ड भने र मैले अगाडि भनेको थिएँ याद गरौ पल युनिफर्म इलेक्ट्रिक फिल्ड कसले दिन्छ भन्दै त ल प्यारलल प्लेट छ भने सहिलो हुन्छ पोइन्ट चार्ज मिल्दैन भनेको थियो है अब यहाँ त्यसले प्यारलल प्लेट बनाउला पहाइ त ल चट्टलाई यसरी प्यारलल प्लेट तिमी बनाउन सक्छौ यो एउटा प्लेट भयो र यो एउटा प्लेट भयो हाम्रो चट्टा हेर त ल एउटा प्लेट भयो
र योसँग प्यारलल तलतिर तिमी अर्को प्लेट राख्न सक्छौ तलतिर। ल हेर त यो अर्को प्लेट छ हाम्रो यहाँ मजाले ध्यान दिएर हेर्दै त ल झट्ट यहाँ प्लेट देखिहाल्यौ र यो हाम्रो अर्को प्लेट पनि भइहाल्यो यहाँ बुझिन्छ है लगभग बुझ्यो होला। अब यसमा पनि हामीले पोटेन्शियल डिफरेन्स दिनु परिहाल्यो नत्र इलेक्ट्रिक फिल्ड कहाँबाट आउँछ भनेपछि अब यसलाई हामी के गर्छौँ भने माथिकोलाई हामी नर्मली गरौँला पोजिटिभली चार्ज तलकोलाई गरौँला नेगेटिभली चार्ज बुझिन्छ भन्ला फेरि सर तल किन पोजिटिभ नगर्ने फेरि तल पोजिटिभ गरेर इलेक्ट्रोन तलै आउँछ म्याग्नेटिकवाला इलेक्ट्रोन पनि तलै आउँछ र याद र त हामीले पढाएको थियो अलिअलि याद गरौ पल फ्लेमिङको लेफ्ट ह्यान्ड रुल हो लेफ्ट ह्यान्ड रुल पढेर आएको छ लेफ्ट ह्यान्ड थम्ब रुल पनि भने भयो छ फेरि तलै तल आएपछि हामीलाई हेर्न अप्ठ्यारो हुन्छ ज्योमेट्रिकल्ली हो बाउँदा पनि 4 देखिन्छ त्यो जता जता बनाए पनि मिल्छ मिल्न त हामी नर्मल्ली एउटा माथि अनि अर्को तल गएको देखाउँदा पनि फिगर सिमेट्रिकल देखिन्छ भनेर पनि हो र इजीको लागि है इजीको लागि। अब यसलाई हामी पोजिटिभ दिउँ त ल चट्टै यहाँ तार लिएर आऊ ल यहाँ टक्क र यो पोजिटिभ वाला दिए हुन्छ यहाँ मजाले पोजिटिभ वाला दियो। अब नेगेटिभ पोजिटिभ ठुलो खाले यसलाई यो ठुलो खालको चाहिन्छ है त एकदम हाई भोल्टेज हो यो पनि मजाले ल दिन सक्छौ। हामीले अगाडि कुरो गरिसकेका छ यसको बारेमा ध्यान देऊ त ल र यो हामीले अब यहाँ लगाएर जोड्यो ध्यान देऊ कता जोड्यो तल लगाएर जोड्यो र यो प्लेट हाम्रो त्यसो के भन्छ पोजिटिभ प्लेट बन्छ र यो प्लेट के छ भने त ल यता लेख्न कतै माइनस प्लेट बन्छ बुझिन्छ है। र जुन म्याग्नेटिक फिल्ड छ यो इनवार्ड छ र मैले अगाडि पनि भनेको थिएँ इनवार्ड छ भने केले बुझाइन्छ भने त ल इन्टु क्रसवाला साइनले र आउटवार्ड भए तिमीतिर भए चाहिँ के हुन्छ भने यो डटवाला साइन तिमीभन्दा उतापट्टि बोर्डभित्र भए के हुन्छ भने त ल इन्टुवाला साइन यो कुरो अगाडि भइसकेको थियो र हामीले यो कोइल यसरी सेट गरेका छौँ कि ध्यान दिएर सुनिदेऊ यो जुन हाम्रो इनिसियल लाइन छ यो लाइन लगभग यहाँदेखि यहाँसम्म डायमिटर बन्नु पर्यो मतलब लगभग यो जुन कोइलवाला रातोको सेन्टर यता कतै भएको राम्रो हुन्छ यो भएपछि अब सजिलो हुन्छ हामीलाई बुझ्नको लागि ठिक छ है। अब एकदमै नै आफ्नो फोकस बढाउने इमेजिनेसन मात्रै गर्दैछु है म यो साँच्चै गर्दै छैन म अब इमेजिनेसन मात्रै गरिदेऊ। यदि मैले ध्यान दिएर सुन अब यदि मैले यसको स्विच अन गरेँ यहाँ स्विचमा आउँछु भयो त ल सपोज यहाँ स्विच छ हेर त ल र मैले यो स्विच अब चट्ट के गरेँ अन गरेँ हेर बुझिन्छ है र मैले एकछिन म्याग्नेटवालालाई अफ गरेँ मतलब यहाँ के छ भने त अब यो इलेक्ट्रिक फिल्ड चाहिँ अन भयो र अब म्याग्नेटिक फिल्ड के छ अफ गरिदियो हेर भने अब इलेक्ट्रिक फिल्ड मात्रै अब जाग्यो हेर अब यसले के गर्छ भने इलेक्ट्रोनलाई त प्याराबोलिक पाथ याद गरौ पल हामीले अगाडि पढेर आएको छ र यो जुन इलेक्ट्रिक फिल्डमा तिमी योसँग हेर्दा इलेक्ट्रिक फिल्डको डिरेक्सन अब के हुन्छ त ल पोजिटिभबाट नेगेटिभतिर गएको हुन्छ भनेपछि पर्पेन्डिकुलर तिमी इलेक्ट्रोन इजेक्ट गर्छौ भने यहाँ रिलिज गर्छौ भने त्यो त अब अपवर्ड डिरेक्सनमा प्याराबोलिक पाथ बनाउँछ अगाडि पाछु मैले मजाले नपत्याए हेर भिडियोलाई खोलेर त्यहाँ हेर्न सक्छौ हेर ठिक छ है। अब यदि मैले इलेक्ट्रिक फिल्ड मात्रै खोलेँ भने अब यो जुन प्लेटको ठाउँदेखि अब यो के हुन्छ भने कर्भ गर्न थाल्छ र प्याराबोलिक कर्भ गर्छ कस्तो कर्भ गर्छ प्याराबोलिक कर्भ गर्छ र यसपछि त अब यहाँनिर गएर त सकिन्छ भनेपछि यहाँ त फेरि स्ट्रेटै इजेक्ट हुन्छ र मजाले र यहाँ गयो बुझिन्छ है मतलब भएको के भन्दियो त ल यति पार्ट चाहिँ हाम्रो प्याराबोलिक कर्भ हो ल कर्भ देखाइन्छ मजाले हेर्दियो के हो त ल प्याराबोलिक कर्भ हो सर्कुलर आर्क होइन फेरि तिमी कम्पासले बनाउन यो मिल्दैन प्याराबोलिक पार्ट हो यो के भन्दा प्याराबोलिक पार्ट हो यहाँसम्म आएर अब प्लेट सकिएपछि त फेरि अब यो सिधा गइहाल्छ अरे होइन अब त इलेक्ट्रिक फिल्ड सकियो प्लेट पछि उता त छैन अरे अब सिधा जान्छ अरे यो बुझिन्छ है। अब काहीँ बुकमा चाहिँ सिधै बङ्गाएर लेखिदिया हुन्छ त्यो पनि एक किसिमले ठिक मान्न मिल्छ तर लगभग जहाँसम्म प्लेट छ त्यहाँ चाहिँ मजाले यो प्लेट स्टार्ट भएदेखि प्लेट एन्ड भइन्जेलसम्म चाहिँ प्याराबोलिक पाथ देखाउने हो र बुझिन्छ है। के गर्दा भने म्याग्नेटिक फिल्ड चाहिँ अफ गरेँ र इलेक्ट्रिक फिल्ड मात्रै अन गरे भए त्यो माथि गएर त्यहाँ धब्बा बनाउँथ्यो र यसलाई हामी अब स्पट 1 यस 1 मान्न सक्छौँ दिस इज योर स्पट 1 त्यहाँ हाम्रो के थियो यस नट मतलब यस 0 स्पट सुरुको वाला आएर कोही पनि नभएको बेलामा हो र यदि अब म्याग्नेटिक फिल्डलाई चाहिँ तिमीले अन गर्यौ र इलेक्ट्रिक फिल्डलाई तिमीले अफ गर्यौ मतलब के अरे भने यसलाई चाहिँ तिमीले अब के गर्छौ त ल यहाँ ओपन गरिदियो मजाले ओपन गरिदियो हो ठिक छ ध्यान देऊ र यसपछि अब ए अफ भइहाल्यो र बी लाई चाहिँ अन गर अब त्यो गर्छौ भने याद गरौ पल हामीले अगाडि पढेर आछ र यहाँ त म्याग्नेटिक फिल्डको डाइरेक्सन के छ भने त ल भित्र गएछ हो भित्र गएछ भेलोसिटी कता छ भने ई लेफ्ट टु राइट भने फोर्स कता लाग्नु पर्ने अपमा तर कसको लागि पोजिटिभ चार्जको लागि टेस्ट चार्जको लागि तर इलेक्ट्रोन त नेगेटिभ चार्ज हुन्छ र भनेपछि यो फोर्स अब तल लाग्छ अब फोर्स तल लाग्छ भने यो अब के हुन्छ तलतिर सर्कुलर आर्कमा दौडिन्छ हामीले अगाडि कुरा राखेको छ अब रेडियस पनि निकालेको थियो याद गरौ पल मोमेन्टम बाइ बीई भन्दै एमभी बाइ बी है। अब यहाँ त्यसले यो पार्टबाट अब यो के भन्छ सर्कल बनाउँछ ल सर्कुलर आर्क हेर त ल चट्टै यहाँ अब सर्कुलर आर्क छ ल
सर्कुलर आर्क बनाएँ, यो बनाएको थिएँ मैले, माथिको अलिकति गोलो देखिएन ल, चट्ट सर्कुलर आर्क बनाएँ हो। र यो पार्ट पछि कतै अब यो त स्ट्रेटै जाने हो चट्ट, ल स्ट्रेट बनाउन सक्छौ, यो पार्ट पछि चट्ट स्ट्रेट बनाउन सकिन्छ है। त्यसलाई मजाले डिस्टर्ब गरेर अलिकति हटाइदिएँ ल ल। यसरी हामी अब यसलाई सर्कुलर पार्ट बनाएर अनि त स्ट्रेटै हो, किनभने म्याग्नेटिक फिल्ड भइन्जेल पो हो त होइन, म्याग्नेटिक फिल्ड यहाँ गोलबाट सकिन्छ भनेपछि यहाँ चट्ट यो सर्कल बनायो यसले यहाँसम्म हेरेर चट्ट, र यसपछि यो लगुलो भयो अब स्ट्रेटै जान्छ ल। यहाँनिर यसले अब अर्को स्पट बनायो, बुझिन्छ है, लगभग ध्यान देऊ त ल। यहाँसम्म चाहिँ सर्कलको आर्क हो, बुझिन्छ, र यसपछि स्ट्रेटै हुन्छ किनभने हाम्रो म्याग्नेटिक फिल्ड त इन्डो यहाँले हो, यही गोलोभरि मात्रै हो, बुझ्यो। अब यसलाई हामीले के मान्न मिल्छ, स्पट 3 हेर, बुझिन्छ है, लगभग बुझ्यो होला। अब यसबाट तिमीले 3टा तरिकाको स्पट बुझ्यो, स्पट नट अथवा स्पट 0, यो कति बेला बनायो भने न त E छ न त B छ, सिधा गयो, बुझिन्छ। स्पट 1 कति बेला बन्छ मतलब इलेक्ट्रिक फिल्ड मात्रै छ, स्पट 1 बन्यो। अब स्पट 3 कति बेला बन्यो, अनि खासमा 2 माने भने चाहिँ यसलाई ल 2 मान्दा बेटर हुन्छ अरे, यो 2 नै नगेन कहाँ 3 हेर ल, 2 मान्दियो भने त के हुन्छ हैन। र स्पट 2 कति बेला बन्छ भन्दियो त ल, म्याग्नेटिक फिल्ड मात्रै छ भने के भन्छ, स्पट 2 बनिहाल्छ, ठिक छ। र अर्को कुरा एकदमै नै महत्त्वपूर्ण, हाम्रो आजको यो लेक्चरको मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो, नोट गरेर लेख्न सक्छौ र यो जुन स्पट 0 लेख्दैछु म यहाँ, यो अर्को केसमा पनि निकाल्न सकिन्छ। ध्यान दिएर सुन है, तिमीले कता कता सुन्या होला क्रस फिल्ड भन्ने सुन्या होला, यो एक्सपेरिमेन्टको मुटु हो, के भन्दै त ल, मुटु हो र। क्रस फिल्ड मतलब के भन्दै त ल, हाम्रो E र B नै बराबर इफेक्टिभ भए, बराबर फोर्स एक्जर्ट गरे, मतलब E ले मात्रै माथितिर कुदायो S1 मा लग्यो, B ले एक्लै S2 मा लग्यो तलतिर कुदायो, र यदि E र B बराबर भए त अब न E ले माथि लान सक्छ न B ले तल लान सक्छ, कस्तो भयो, ब्यालेन्स्ड फोर्स। कस्तो फोर्स भन्दै त ल, ब्यालेन्स्ड फोर्स। त्यो केसमा पनि यही हरियो बाटो फलो हुन्छ। यसको मतलब के बुझ्यो, E र B नभए पनि हरियो बाटो, र E र B को जुन फोर्स छ त्यो बराबर भए पनि अब तिम्रो बिचवालै बाटो, बुझिन्छ, लगभग बुझ्यो होला। भनेपछि अब यहाँ S1 कति बेला आउँछ, यहाँ लेख्दिउँ ल। अब S1 कति बेला आउँछ त ल, when E चाहिँ हाम्रो छ तर B चाहिँ के हो, छैन, मैले यो भन्न खोजेँ हो। अब S2 कति बेला आउँछ त, when अब यहाँ E चाहिँ हामीसँग छैन तर B चाहिँ हामीसँग छ, बुझिन्छ। तर अब यहाँ S0 लेख्छु भने म कति बेला आउँछ त ल, कि E पनि छैन र B पनि छैन, यस्तो भएर नै आउन सक्छ। अथवा यसमा नि आउन सक्छ र S0 अर्को केसमा फोर्स बाई E बराबर के हुनुपर्छ, फोर्स बाई B, यो छ भने पनि के हुन्छ भन्दै त ल, यो ट्याक्कै अब विदाउट डिफ्लेक्सन स्ट्रेट पाथमा गइदिन्छ, बुझ्यो है, लगभग बुझ्यो होला। भनेपछि एउटा केसमा S1 आउँछ, अर्को केसमा S2 आउँछ, तर दुईटा केसमा S0 आउन सक्छ, दुईटै नभए अथवा दुईटैको फोर्स बराबर भए, र दुईटैको फोर्स बराबर छ भने यसलाई भन्छौँ हामी क्रस फिल्ड। तिमीलाई मात्रै खुसुक्क भन्दैछु अरे, के भन्छ भन, क्रस फिल्ड भन्छ अरे है। यहाँ लेख्न सक्छ यो कति बेला हुन्छ भन, यो E पनि छैन B पनि छैन, र अर्को के केस भन, क्रस फिल्ड भनेर लेख्दु ल, हेर चट्ट क्रस फिल्ड, बुझिन्छ है, मतलब दुईटैले लगाएको फोर्स अब बराबर छ, ठिक छ। यो केसमा हुन सक्छ। अब तिमीलाई यो लाग्ला सर यो क्रस फिल्ड किन चाहियो, म बुझाउँछु, रुको जरा सबर करो, ऐसी भी क्या जल्दी है हो, हतारकेको छ र। लगभग तिमीले यो चित्र चट्ट बनाउने यार, बुझ्यो है। लगभग यसो डिस्क्रिप्सनमा त्यस्तो केही भन्नुपर्छ त, ध्यान दिएर हेर्दै त ल, कहाँ केही चाहिएला त, ध्यान दिएर हेर्दै। यसको नाम अब A र B लेख्नु नि हो, यो प्लेटको नाम A लेख्देऊ, यो प्लेटको नाम B लेख्न सक्छौ, मजाले बुझिहाल्यो हो। अब ध्यान दिएर यहाँ सुन, फर्स्टमा के भन्ने मतलब यो लगभग तिम्रो ग्लास ट्युब हो, यसमा प्रेसर एकदमै नै कम छ, 0.01 mm अफ Hg लगभग, किनभने हामीलाई क्याथोड रे निकाल्नु पर्यो। र यो जुन क्याथोड हो हाम्रो, यो क्याथोडलाई मैले C लेखौँला, यो C लेखौँला, एनोडलाई अहिले म कुन लेखौँला, सानो A लेखिदिन्छु, फेरि A र A यहाँ तिम्रो कोलाइड होला जस्तो होला। भनेपछि क्याथोडबाट इलेक्ट्रोन निक्लियो, क्याथोड रे निक्लियो, र यसलाई हामीले के गर्नु मतलब, यो जुन हाम्रो होल भएको एनोडवाला प्लेट छ, यसको फाइन होलले यसलाई एकदमै नै कोलिमेटेड भन्छौँ क्या, कन्सन्ट्रेटेड हेर, मतलब एकदम लेजर सार्प भन्न खोजेको, यसलाई भन्छौँ हामी कोलिमेटेड भन्छौँ। किन त कोलिमेटेड बीम भन्छौँ र, कोलिमेटेड बीम अफ इलेक्ट्रोन, यो हामीले यहाँ पास गरायौँ, ठिक छ है। र पास गराएपछि यदि कुनै पनि फोर्स नै छैन भने यो सिधै S0 स्पटमा जान्छ, कहाँ भन त, फ्लोरेसेन्ट स्क्रिनमा, बुझिन्छ। यदि E इलेक्ट्रिक फिल्ड मात्रै छ भने मतलब यो A र B को कुरा हुँदैछ, यहाँको प्लेटको कुरा हुँदैछ, यो हुँदैछ नि, यो प्याराबोलिक पाथ फलो गर्छ प्लेट भइन्जेलसम्म, र त्यसपछि स्पट 1 बनाउँछ र मतलब डेभिएसन आइहाल्यो, डिफ्लेक्सन आइहाल्यो। त्यसै गरी म्याग्नेटिक फिल्ड भएमा अर्को डिफ्लेक्सन आउँछ S2, र दुईटै बराबर
बराबर भएमा अब के हुन्छ भने यो एस नटमै गइहाल्छ बुझिन्छ र भन्नु सर दुईटै बराबर भएन भने के गर्ने भने कतै डिफ्लेक्सन हुन सक्छ कसले जित्छ ई बाट स्ट्रङ्गर भए माथि जाला बी बाट स्ट्रङ्गर भए तल आउला तर हाम्रो अनिकेल वाला केस यहाँ त्यस्तो साह्रो एप्लिकेबल चाहिँ छैन बट न्युमेरिकलमा हामी हेरौँला चिन्ता नगर ठीक छ है अब यहाँसम्म लगभग बुझ्या हुनुपर्ने हो अब यहाँ तिमीले लेख्न सक्छौ भने फिगरमा लेख्देऊ त ल फिगरमा के हुन्छ चाहिँ त स्किमेटिक arrangement of Thomson's determination of E by M of an electron मजाले तिमी चट्टै सारी डायग्राम बनाउन सक्छौ ध्यान दिएर हेर्देऊ ठीक छ अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्देऊ र युट्युबमा हाम्रो प्यारो च्यानल राज परजी क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर इफेक्टिभ एन्ड पावरफुल कन्टेन्ट्स लिएर आउँला ठीक छ है अब लगभग ल्याङ्ग्वेजको कुराहरु भइहाले अलिकति इतिहासको कुरा पनि भइहाल्यो ठीक छ र किन कहाँ के कसरी पनि लगभग कुरा भइसक्यो अब यसपछि हामी यो काम गर्छौं र ध्यान दिएर सुन्नु कि हामीलाई कति बेला हामी S2 वाला हेर्छौं कति बेला हामी क्रस फिल्ड वाला हेर्छौं र किन हेर्छौं मतलब यसको म्याथमेटिकल पार्ट प्लस मेकानिजम हामी त्यो हेर्न गइराछौं र ठीक छ है लगभग हाम्रो इन्ट्रोडक्सन तिमीले लेख्नु पर्यो यहाँसम्म हामीले के गर्न जान्ने हुनु पर्यो भन्दै त ल डायग्राम बनाउने ध्यान दिएर हेर्ने यसको पार्ट पूर्जालाई एक्सप्लेन गर्ने र अलिकति इतिहासको बारेमा प्लस त्यो तिम्रो एपराटसको बारेमा चाहिँ तिमीले लगभग यहाँसम्म बुझ्या हुनु पर्छ र ठीक छ है अब हामी जान्छौं यसको वर्किङमा जान्छौं बुझ्यो अलि मतलब कसरी मेकानिजम कस्तो छ त अब म्याथमेटिकल पार्ट मात्रै गराउँछु यहाँ ध्यान दिएर हेर्देऊ अब फर्स्टमा ध्यान देऊ फर्स्टमा हामी के गर्छौं त ल ध्यान दिएर सुन हामी अब के गर्छौं फर्स्टमा भन्दै त ल म्याग्नेटिक वालाबाट मात्रै मुभ गराएर मतलब यो S2 वाला केस गराउने ध्यान दिएर सुन्दियो हामीले अगाडि पढिरहेको छ यो कि मोसन अफ इलेक्ट्रोन इन युनिफर्म म्याग्नेटिक फिल्ड when velocity is perpendicular to the b vector हामीले अगाडि कुरा गरिरहेको थियो ठीक छ है अब फर्स्ट केसमा हामी यहाँ मजाले लेख्दियौ त हाम्रो मेन फर्मुला चाहिँ यहाँबाट आउँछ के ल फर्स्ट केसमा 1 2 3 4 लेखिदिन्छु नि त ल फर्स्ट केसमा हामी गर्छौं के त ल अन्डर b वेक्टर ओन्ली मतलब म्याग्नेटिक फिल्डमा मात्रै यसलाई भन्छौं म्याग्नेटिक फिल्ड मात्रै हो म्याग्नेटिक फिल्ड मात्रै भएको बेला यो मात्रै भएको बेलामा भन्न खोजे आएर ठीक छ है अब यो भए बेलामा ध्यान देऊ त ल यो भए बेला के हुन्छ भने अब यो सर्कुलर आर्क देखाउँछ र सर्कुलर आर्क किन देखाउँछ भन्दै त ल अब हामीले कुरा गरेको थियो कि फोर्स परपेन्डिकुलर टु के भइराछ भन्दै त मजाले अब यहाँ फोर्स परपेन्डिकुलर भेलोसिटी भइराछ भने यसमा अब यहाँ हामीले सर्कलमा मुभ गर्यो मतलब सेन्ट्रिपिटल फोर्स चाहिन्छ भने चाहिँ यस्तो केसमा अब के हुन्छ त ल फोर्स सेन्ट्रिपिटल यो बराबर के हुनुपर्छ फोर्स बाइ म्याग्नेटिक फिल्ड यो मजाले तिमीले तल झुन्डाउन सक्छौ मजाले बुझिन्छ सब स्क्रिप्टमा बुझिन्छ अब सेन्ट्रिपिटल फोर्स फर्मुला के हुन्छ mv²/r यो r भने हामीले याद गरेर अगाडि पढेर आएको यो त r भनेको हाम्रो बाटोको रेडियस हो मतलब यो जुन कालो सर्कल यहाँ बनाउँछ इमेजिनरी खालको त्यसको चाहिँ रेडियस कतै यसरी हुन सक्छ सेन्टर यहाँ कतै होला त्यसको रेडियसको कुरा भइराछ यो रातो सर्कलको रेडियसको कुरा हैन यो पाथको रेडियस हो अब म्याग्नेटिक यो जुन फोर्स छ म्याग्नेटिक फिल्डले जुन फोर्स लाउँछ त्यसको फर्मुला के हुन्छ भन्दा त मैले अगाडि कुरा गरेको थिएँ याद गरौ ओपल कि चार्ज यहाँ छ र के हुन्छ v क्रस b हुन्छ भने थियो क्रस प्रोडक्टमा हामीले भेक्टर पढाउनु पर्ने बाल्यकालमा है अब यहाँ के छ भन्दा mv²/r अब यो त e अनि यहाँ के हुन्छ b मात्रै हुन्छ किन भन्दियौ यहाँ sin 91 हुन्छ अगाडि गराइसकेको छु मैले हो अब यसपछि यहाँ और जाऊ त अब यहाँ v र b त छपकाइदियो र मलाई चाहिए के भन्दा त ल v/br यो लेफ्ट साइडमा राइटमा के छ भने e/m मलाई चाहिए त यो हैन र ध्यान देऊ त ल मलाई राइट ह्यान्ड साइड चाहिए हो मतलब आई वान्ट टु क्याल्कुलेट E/m स्पेसिफिक चार्ज निकाल्नु छ भनेपछि यसलाई हामीले इक्वेसन 1 मान्देऊ यो हाम्रो यहाँको मेन फर्मुला हो के मुला भन्दियौ त ल मेन फर्मुला हो यसबाट फर्स्टमा के बुझ्यौ भने त ल यदि म्याग्नेटिक फिल्डमा मात्रै यसको मोसन हेरिराछौ भने इलेक्ट्रिक फिल्डलाई एकछिन स्विच अफ गर्दियौ त्यो भन्न खोज्या हो स्पट S2 बन्दैछ त्यो केसमा हामी यो लेख्न सक्छौं अरे अब यसको केसमा हामी के चाहियो भेलोसिटी अफ इलेक्ट्रोन हेर खतरा कुरा हो रे यो कि मैले यहाँ भनेको थिएँ कि यसको स्पिड त भयंकर हाई हुन्छ र मैले यो पनि भनेको थिएँ कि यो चरा उडे जस्तो होइन समातेर यसो हेर्नलाई यो त इलेक्ट्रोन हो र
यो त क्याथोड रेको कुरा भइरहेछ र 1/10 देखि लगभग 130 टाइम यसको लगभग के हुन सक्छ त स्पिड अफ लाइटको बराबर हुन्छ यो त फेरि 110 अथवा 130 सम्म जान सक्छ। अब यसबाट के बुझ्यौ त जुन यति हाई भेलोसिटी छ, यति हाई स्पिड छ यसको, यो नाप्न त सम्भव छैन र मतलब डाइरेक्ट त नाप्न गाह्रै छ भनेपछि हामीले म्याथमेटिकली यहाँ अब इन्डाइरेक्टली मेजरमेन्ट गर्छौं भनेपछि हामीलाई निकाल्नु के छ त यहाँ तिमीलाई पहिला स्पिड अफ इलेक्ट्रोन v चाहियो, अब रेडियस अफ पाथ चाहियो, यो पनि चाहियो र अर्को हामीलाई चाहियो b पनि चाहियो र किनभने ध्यान दिनु त हामीले b पनि त निकाल्नु पर्यो, यहाँ b छ र अब b त हाम्रो खासमा कोइल अनुसार थाहा भइहाल्छ, मैले भनिहाल्छु हो भने b त हाम्रो इजी छ निकाल्न। अब हामीलाई चाहियो v चाहियो जुन अलि दिमाग लाउनु पर्ने कुरो छ, यसको लागि हामीलाई क्रस फिल्ड चाहिने नि यसको लागि हो र हामीलाई r चाहियो, यसको लागि हामी ज्योमेट्रिकली फेरि पनि म्याग्नेटिक वाला मात्रै पाथमा हेर्छौं र बुझ्यौ है। मतलब के बुझ्यौ भने त यो जुन v वाला पार्टको लागि हामीले के चाहिन्छ क्रस फिल्ड लेखिदिरहेको म जाने क्रस फिल्ड चाहिएकै यसको लागि र यो जुन r निकाल्ने कुरा छ यसलाई म ज्योमेट्रिकली निकाल्छु, यसलाई म अर्को डायग्राममा ज्योमेट्रिकली निकाल्ने हो यो मेटेपछि ठीक छ है। लगभग यहाँसम्म बुझ्नु पर्ने। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडा माथि पनि हेर्दै हो र ठीक छ है। अब म थोरै यहाँ सरसफाई अभियानमा जान्छु र हामी अब भेलोसिटी कसरी निकाल्ने क्रस फिल्डको कुरा गर्छौं ठीक छ है। म टक्क मेट्छु, तिमीलाई म सार्ने अथवा स्क्रिनशटको लागि टाइम दिउँला। 3 2 1 स्टप। ल म कपडाले मेट्छु एकैछिन है त ल, किनभने यहाँ तिम्रो अब डस्टरले मेट्दा हल्का कालो कालो बस्यो कि है। अब यहाँ हामीले फर्स्टमा के गरौँ मतलब बी भेक्टरको मात्रै अब तिमीले अन्डरमा यसलाई पठायौ र यसमा हामीले हाम्रो अब E/m को फर्मुला त निकाल्यौं, तर हामीलाई अरु भ्यालु पनि निकाल्नु छ, त्यही भएर हामी अब स्टप नगरेर बाँकी क्याल्कुलेसन्स पनि अगाडि लान जरुरी ठान्दछौँ र बुझिन्छ है। अब यसपछि हामी 2 नम्बरमा जाऊ। अब यसको सेकेन्ड हेडिङमा जाऊ त के हुन्छ अब फर v फर क्याल्कुलेसन अफ के हुन्छ त v मतलब स्पिड चाहियो। अब यसको लागि हामी के भन्छौँ क्रस फिल्डको कुरा, क्रस फिल्ड। अब क्रस फिल्ड भने कस्तो हुन्छ त ल यो हेरै यस नट वाला पाथ मतलब यो हाम्रो होरिजोन्टल वाला पाथ मतलब के हुन्छ ल फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इज इक्वल टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड। यस्तो केसलाई भन्छौँ हामी क्रस फिल्ड बुझिन्छ है। यहाँ लेखौँ न डिफाइन गरिदिउँ र कहिलेकाहीँ एक्जाममा क्वेसन आएको हुन्छ डिफाइन क्रस फिल्ड। अब यहाँ लेख्दिउँ न मजाले फर्स्टमा यहाँ हाल्दिउँ त ल क्रस फिल्ड can be defined as the combination of electric field यो युनिफर्म हो है, यो युनिफर्म हो and magnetic field यो पनि युनिफर्म हो in such a way that के हुन्छ त ल force experienced by moving charge due to both electric field and magnetic field are equal। एकदमै नै महत्त्वपूर्ण कन्सेप्ट छ, ध्यान दिएर सुन्दियौ। अब भनौ सर तिमीले ई भने के हो रे इलेक्ट्रिक फ्लक्स डेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि भन्छौ, युनिट के हुन्छ भन न्युटन पर कोलम। त्यस्तै बी वेक्टर भने के हुन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटी र युनिट के हुन्छ टेस्ला। ओहो कता कता मिल्ने यस्तो लाग्यो र कि यहाँ पनि टेस्लाको कुरा आयो र अघि पनि मैले यहाँ कता कता टेस्लाको पनि बर्थ इयर यही भनेर भनेको थिएँ। मतलब कुछ तो यहाँ कनेक्सन छ र यहाँ ध्यान दिएर हेर्दियौ ठीक छ, यो जताततै कनेक्सन भेटिन्छ। अब ध्यान गरी यहाँ सुन, अब क्रस फिल्ड भने के हुन्छ यो टाइप अफ के हुन्छ कम्बिनेसन हो। यसमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हामी यसरी कम्बाइन गरेर राखेका हुन्छौँ कि ध्यान दिएर सुन्दियौ कुनै एउटा चार्ज यदि मुभ गरेर जान्छ भने ठ्याक्कै हो इलेक्ट्रिक फिल्डको नि परपेन्डिकुलर हो म्याग्नेटिक फिल्डको नि परपेन्डिकुलर हो र बुझिन्छ। यस्तो यदि यस्तो केस भएको छ भने अब जुन फोर्स एक्सपिरियन्स बाइ द्याट चार्ज ड्यू टु बोथ ए एन्ड बी आर इक्वल, कि दुईटाले बराबर फोर्स लाउँछ र मतलब यसरी बुझ न कि ब्यालेन्स फोर्स केस क्या। जस्तो यो मार्कर छ, अब यताबाट म तान्छु 10 न्युटन, उता तिमी तान 10 न्युटन, अब मुभै गर्दैन आएर मतलब एकै ठाउँमा छ। यदि युनिफर्म मुभ गरिरहेको छ भने त्यही पाथमा गइरहन्छ, पाथमा केही चेन्ज आउँदैन, रेस्टमा भए रेस्टमै बस्छ। युनिफर्म पाथ छ जुन उसको भने एक्सिलेटेड भएको छैन भने कहिले पनि एक्सिलेसन जाँदैन
आएर, किनभने ब्यालेन्स फोर्स हो यो, लगभग केस अफ ब्यालेन्स फोर्स हो। र यसको नाममा किन क्रस फिल्ड भनेको भने ध्यान दिएर सुन्दियो, त क्रस छ र ध्यान दिउँ न। हाम्रो म्याग्नेटिक फिल्ड यदि ध्यान दिउँ त ल, ध्यान दिएर सुन, म्याग्नेटिक फिल्डमा रातो मार्करले देखाउँछु, यसको डिरेक्सन कता छ मतलब भित्रतिर गएको छ, मतलब यो छ यसको डिरेक्सन। र इलेक्ट्रिक फिल्डलाई म यदि कालो मार्करले देखाउँछु भने यो के छ, तल गएको छ र, किनभने प्लसबाट माइनसतिर एरो जान्छ भनेपछि अब यस्तो भनेर अब ठ्याक्कै लहर यस्तो भनेर यस्तो भयो। अब यदि म यसलाई चट्ट यसरी राख्छु भने क्रस भएको देखिरहेको छ फेरि, मतलब यो केसमा के छ भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा के छन्, म्युचुअली परपेन्डिकुलर छन् र। यसरी हेर्दा पनि नबुझ्या त, यसरी हेर्दा ल क्रस देखिहाल्यो नि, यसको मतलब तिमीले के बुझ्यौ भने त दिस टु आर म्युचुअली परपेन्डिकुलर टु इच अदर। तर यसको नाम हामी कहिले काहीँ त्यही भएर क्रस फिल्ड पनि भन्छौँ र। लगभग बुझिन्छ, लगभग बुझ्नुपर्ने हो, चट्ट स्क्रिनसट लिन सक्छौ र फेरि पनि थोरै यहाँ मेटिहाल्छु र है। र म यसको हिसाब गर्न थालेँ, बुझिन्छ, र यहाँ थोरै तिमीलाई एक्स्ट्रा थोरै यहाँ लेख्न मिल्छ र, कि यसो लेख्न सकिन्छ र। देयरफोर अब के हुन्छ, फोर्स बाई इलेक्ट्रिक फिल्ड भने के हुन्छ, फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड। यो चट्ट हो तिम्रो क्रस फिल्डको मिनिङ यहाँ छ, बुझिन्छ है, लगभग बुझ्याउनु पर्ने हो, ध्यान दिएर सुनिदेऊ, ठिक छ। अब थोरै म यहाँ मेट्न गइरहेको छु, जस्ट डिफिनेसन लेखाएको, किनभने यो अब कता कहिले काहीँ डिफाइन गर्न पनि सोधिदिन्छ र विद्यार्थी टुवा परेर आउने होइन हो, एक्सटर्नलले भाइभामा सोधिएला अथवा तिमीलाई इक्जाममा लेख्नु पर्ने होला, प्लस कमन सेन्सको कुरा पनि हो। यत्रो पढेर तिमी फेरि क्रस फिल्डै डिफाइन गर्न सकेन भने के मजा आयो फेरि पढेको, होइन, लाजै हुन्छ र, लाजै हुन्छ र, ठिक छ है। अब यसपछि हामी के गर्छौँ भन्दा म्याथमेटिकल पार्टमा जाउँ त ल। अब वी नो द्याट लेखिदियो। अब क्रस फिल्ड भएको कारणले के हुन्छ न, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड बराबर के हुन्छ, फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड हो। यो बी हामीले तल झुन्ड्याएको हो, यो सानो हुनु पर्यो, अलिकति झुन्ड्याएको हो, यो सब स्क्रिप्टमा झुन्ड्याएको न। अब इलेक्ट्रिक फिल्डले फोर्स कति लाउँछ भन्दा त चार्ज टाइम ई, हामीले अगाडि कुरा गरेर आएको छ, याद गरौ ओपल। अब त्यसै गरी हाम्रो म्याग्नेटिक फिल्डले फोर्स कति लाउँछ भन्दा त अहिले भर्खर निकालेको थियो हामीले, बिई निकालेको थियो, याद गर मजाले, याद गर है। अब यहाँ थोरै थोरै के कुरा काटिरहेको छ हेर्दै त ल, ई हामी के गर्छौँ, छप्काइदियो, ठिक छ है। अब यसबाट हाम्रो त्यसपछि के आउँछ त ल, ई बाई बी गर्दा त्यसपछि के आउने भयो, यहाँ हाम्रो आउँछ भेलोसिटी आउने भयो, स्पिड आउने भयो, बुझिन्छ, लगभग बुझ्यो होला। अब भन्नु सर यहाँबाट ई चाहिँ कहाँबाट आयो, खै त ध्यान दिएर सुनिदिउ न, यो कति पोटेन्सियल डिफरेन्स तिमीले क्रिएट गरेको थियो त्यो त हामीलाई थाहा भइहाल्छ र। यहाँ हामीले हाई टेन्सन ब्याट्री युज गरेको छ, यहीँबाट थाहा हुन्छ, अथवा इन्डक्सन कोइल युज गरे होला, त्यहीँबाट थाहा भइहाल्छ कति युज गरेको हो। र यो जुन डिस्टेन्स बिट्विन टु प्लेट पनि थाहा भइहाल्छ, नाप्नै सकिन्छ भनेपछि यसबाट तिमीले के बुझ्यौ भने त ल, यहाँ जुन ई छ, अब ई भनेको कसरी निकालिन्छ भने त ल, यो पोटेन्सियल डिफरेन्स, यो मैले क्यापिटल भी लेख्न खोजेको फेरि झुक्केलाउ, र यहाँ को बिचमा, ए र बी को बिचमा, ध्यान दिनु त ल, हाम्रो प्लेट ए र प्लेट बी नि फेरि यहाँ तिमीले फेरि क्याथोड र एनोडको कुरा अहिले नगर्ने, हामी यहाँ ए र बी वाला प्लेट हेर्दैछौँ, हामी गोलोवाला अथवा स्पेरिकल च्याम्बरमा हामी हेर्दैछौँ, ठिक छ है। अब त्यसपछि बाई, अब डिस्टेन्स बिट्विन ए एन्ड बी, यो डिएबी भने के हुन्छ, डिस्टेन्स बिट्विन ए एन्ड बी हो। यसरी हामीले अब के निकाल्न सक्छौँ त मजाले, यसरी अब के निकाल्छौँ भने यो तरिकाले हामी अब ई निकाल्न सक्ने भयौँ, ठिक छ। अब कुरा आउँछ बी के गरी निकाल्ने। अब बी को लागि त ध्यान दिनु त हामीले धेरै तरिका युज गर्न सक्छौँ। यदि अब हेल्महोल्ट्ज कोइलको फर्मुलामै जान्छौँ भने हामी पछि पढिहाल्छौँ, चिन्ता नगर, के हुन्छ त ल, 0.72 म्यु नट एनआई बाई आर। यो फर्मुला तिमीले मजाले पढेर आएको होला, मैले अगाडिको लेक्चरमा पनि अलिअलि भने जस्तो लाग्छ, याद गरौ ओपल, ठिक छ है। सिधा हाल्ने र यो हामीले पछि अब म्याग्नेटिजमवाला प्रपर्टीहरू जुन छ नि यसको, जस्तै करेन्ट क्यारिङ कन्डक्टर बिहेभ्स लाइक अ म्याग्नेट हो, यो वाला पार्टमा हामी इलेक्ट्रोम्याग्नेटिजममा मजाले पढ्छौँ, यो कहाँबाट आछ हामी डेरिभेटिभ गरेर हेर्छौँ र मजाले, ठिक छ है। यसरी हामीले फर्मुला लगाएर पनि गर्न सक्छौँ, अथवा सिधै तिमीले इन्स्ट्रुमेन्ट पनि लगाउन सक्छौ र। जति फ्लक्स मिटरहरू भन्ने हुन्छ क्या, त्यो फ्लक्स मिटर भन्छौ, फ्लक्स मिटर, अथवा त्यो सर्च कोइलहरू हुन्छ, सर्च कोइल हो। यो कुनै तरिका लगाएर तिमीले मजाले कि फर्मुला लगाऊ, कि फ्लक्स मिटर युज गर, कि सर्च कोइल युज गर, यो सब तरिकाले तिमी अब के पनि निकाल्न सक्छौ र बी पनि निकाल्न सक्छ। अब ई र बी निक्लिने बित्तिकै रेसियो लिदिने। अब त्यसपछि के आउँछ न, वी आउँछ, के आउँछ न, वी आउँछ। भन्ला फेरि सर ई र बी को भ्यालु फेरि यहाँ त फरक आइदिएला भन्छ, हामीले त्यही भएर त क्रस फिल्ड लिएको हेर कि ई र बी को भ्यालु यसरी डिजाइन गरे हुनु पर्यो कि मतलब तिमी अब यो ब्याट्रीमा केही चेन्ज गर्न सक्छौ, रेजिस्टरहरू युज गर्न सकिन्छ मजाले, अथवा इन्डक्सन कोइलमा केही चेन्ज गर्न सक्छौ, बुझिन्छ, प्लस यो हेल्महोल्ट्ज कोइलमा केही चेन्ज गर्न सक्छौ। र यहाँ ई र बी तिमीले यसरी मिलाएको हुनुपर्छ कि दुईटा एकैचोटि अन गर्दा फेरि डिफ्लेक्सन नआओस् र। ध्यान दिएर सुन्नु, त्यो कन्डिसन हो नि फेरि। तिमी भन्ला सर यो ई र बी त जे पनि आउन सक्छ, म एक्सपेरिमेन्ट गर्छु, एउटा आउला अरे, अर्को मान्छेले एक्सपेरिमेन्ट गर्ला अर्को आउला अरे, जे पाए त्यही सधैँ आउँदैन र यो
एउटा एपरेटसमा लगभग एउटै खालको भ्यालु आउँछ यो। किन भन्दै तँलाई हामीलाई फेरि क्रस फिल्ड पनि चाहियो नि त। यहाँ तिमीसँग कन्डिसन लिमिट छ र, लिमिट के छ भने डिफ्लेक्सन जेरो निकाल्नुपर्छ अनि बल्ल पो ई बाई बी गर्न पाइन्छ। जति बेला पनि तिमीले ई बाई बी गर्न पाइँदैन, कति बेला मात्रै पाइन्छ भने जेरो डिफ्लेक्सन भएको बेलामा। लेख्दिउँ न म यहाँ झुक्केलाउ फेरि यहाँ के चाहिन्छ, जेरो डिफ्लेक्सन। मतलब यहाँ चाहिन्छ जेरो डिफ्लेक्सन, यो एप्लिकेबल फर जेरो डिफ्लेक्सन अन्ली। हामी यस नट वाला पाथ, यो यस नट वाला पाथ तिमी हेर्दैछौ फेरि बिर्सेला हो, बुझिन्छ है। त्यो पाथमा चाहिँ अब ई र बी को रेसियो निकाल्छ भने अब बल्ल हाम्रो स्पिड अफ इलेक्ट्रोन आइदिन्छ। बुझ्यो है, लगभग बुझ्यो होला। अब यहाँ एकदमै नै डिप क्वेसन बसिया छ र कि स्टुडेन्टले यो सोध्छ, अब ध्यान दिनुहोस् न, अब एकदमै ध्यान दिएर सोध्नु। स्टुडेन्टले यो सोध्छ अरे कि सर तपाईँले बी मात्रै अन गरेर, ध्यान दियो है, बी मात्रै अन गरेर यो आन्सर निकालेको थियो अहिले वान केसमा। केस वानमा हामीले के लेख्यौँ त ल, हामीले यो लेखाएको थियो, ध्यान दियो त ल। हाम्रो ई बाई एम भनेको के आएको थियो त ल, यहाँ आएको थियो हाम्रो भी बाई बी आर आएको थियो। हाम्रो हामीले इक्वेसन 1 मानेको थियो, याद गरौ ओपल अघि भर्खर गरेको। भनेपछि मैले बी मतलब म्याग्नेटिक फिल्ड मात्रै अन गरेर मैले यो फर्मुला लेखेँ। तर यहाँ फेरि म दुइटै अन गर्दैछु भने अब त्यो भी र यो भी सेम चाहिँ हुन्छ। ध्यान दिएर सोच त ल, विद्यार्थीले मलाई सोधिरहेको हुन्छ नि, एकदम दामी क्वेसन हो। आई लाइक इट भेरी भेरी मच, एकदमै रोमान्टिक क्वेसन छ र। कुरो यो हो कि हामीले एक्सपेरिमेन्ट 1 मा चाहिँ म्याग्नेटिक फिल्ड मात्रै अन गरेर गराएको हो, त्यो भ्यालुहरू के हुनसक्छ। अब यहाँ तिमीले यसरी म्याग्नेटिक फिल्ड डिजाइन गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ के हुन्छ भन्दा त ल, अब यो केसमा तिम्रो ई र बीको ठ्याक्कै इफेक्ट सेम देख्नु पर्यो। अब यो केसमा तिमीले त्यो केसभन्दा थोरै तिमीले हेल्महोल्ट्ज कोइलमा केही चेन्ज ल्याएको हुनसक्छ। ध्यान दियो त ल। अब फेरि यो केसमा भेलोसिटी फेरि सेम हुन्छ र। यदि त्यो इलेक्ट्रोनको भेलोसिटी र यो इलेक्ट्रोनमा भेलोसिटी नै फरक आयो भने अब यो अर्कै भेलोसिटी निकालेर त्यहाँ के गरिहाल्ने, मतलब त्यो भी र यो भी एउटै हो, के प्रमाण छ त भन्ने क्वेसन यदि दिमागमा लागेको छ भने कान खोलेर सुन, कान खोलेर सुन्दै हो र। फर्स्टमा के बुझ भन, अब ध्यान दियो, यो जुन हाम्रो म्याग्नेटिक कोइल छ रातो हो र यसले सर्कुलर पाथमा मुभ गरायो भने यसले स्पिड त चेन्ज गर्न सक्दैन र। याद गरौ ओपल, हामीले अगाडि नै पढाएन र कि यो जुन फोर्स छ त्यो फोर्स जस्ट के हुन्छ, सेन्ट्रिपिटल जस्ट फोर्स दिन्छ र। मतलब यो जुन फोर्स दिइरहेको छ म्याग्नेटिक फिल्डले त्यसले स्पिड चेन्ज हुने होइन र। ध्यान दियो, म्याग्निट्युड त भी नै हुन्छ। मतलब यहाँ जुन स्पिडमा यो इलेक्ट्रोन कुद्दैछ भीमा, यसपछि पनि यो सबै भी नै भीमा त हुने होइन र। हामीले अगाडि हेरेको थियो र यो पनि अब केमा आउँछ, भीमै आउँछ र। केही पनि चेन्ज हुँदैन, कहाँ चेन्ज हुन्छ र। ध्यान दियो, कहाँ चेन्ज हुन्छ र, चेन्जै हुँदैन र, भी त चेन्जै हुन्न। भनेपछि जुन त्यो भी छ त्यो त कन्स्ट्यान्ट हो र। मतलब सुरुमा यो जुन क्याथोड रेको जुन हाम्रो स्पिड छ त्यो स्पिड त्यही नै हो हाम्रो एस्टमा पुगिन्जेलसम्म, बुझिन्छ है, लगभग बुझ्यो होला, बुझ्यो नि अलिअलि। अब ल सर फेरि यो जुन हाम्रो इलेक्ट्रिक फिल्डवालाले डिफ्लेक्सन निकाल्यो यसमा त भेलोसिटी चेन्ज भएर भी रेस्पोन्स दिन्छ, तर यो हामीलाई अहिले आवश्यकै छैन र। हामी यस वानमा कहाँ पठायो र, हामीले यो बाटो युजै गरेको छैन र। हामीले बाटो कुन युज गर्यो भने त यस नट यहाँ युज गर्दैछ। मतलब के बुझ्यो, हाम्रो ए र बी को के हुनुपर्छ त ल, फोर्स सेम सेम हुनुपर्छ। अब यसबाट के बुझ्यो भने हाम्रो बी ले त के चेन्ज गर्न सक्दैन भन, भी त चेन्जै गर्न सक्दैन। भनेपछि यो केसमा तिमी बी यदि फरक पार्छौ भने पनि भी त कहाँ चेन्ज भएको छ र। तर तिमी बी जतिसुकै लिएर आऊ, म्याग्नेटिक फिल्डमा मुभ गर्दैछ पर्पेन्डिकुलर डिरेक्सनमा तिमी भेलोसिटी दिँदैछौ भने स्पिडको जुन छ मतलब भेलोसिटीको जे म्याग्निट्युड छ त्यो त चेन्जै हुन्न र। यहाँ यदि तिम्रो अब सपोज 10 को पावर 7 मा कुद्यो भने बी खोल्दा पनि 10 को पावर 7 नै कुद्छ र। बी को जेसुकै भ्यालु बनाऊ 10 को पावर 7 मै कुद्छ। रेडियस पो फरक पर्छ त, स्पिड कहाँ फरक पर्छ र, स्पिड फरकै पर्दैन। मतलब के बुझ्यो यसमा, अब स्पिड सेम छ, अब स्पिड फरक माथि पर्थ्यो, हामी माथि गएकै छैन र, जान्थ्यो पो भने हो त, मलाई इमेजिन गर भने थिएँ, गएको छैन जान्थ्यो। अब हामीले एस नटमा पठायो, मतलब तिमी बी जतिसुकै देऊ त्यसले चेन्ज गर्नै सक्दैन स्पिड, बुझिन्छ। अब ई पनि हामीले जुन ई को इफेक्ट छ त्यो त बी ले काटिसक्यो र, ई र बी को त फोर्स बराबर भएको होइन र। भनेपछि हाम्रो ई को त इफेक्टै छैन र, न त बी को इफेक्ट छ, त्यही भएर यो सिधा गयो। यसको मतलब के बुझ्यो भने यो जुन स्पिड छ म्याग्निट्युड, यो पनि म्याग्निट्युड सेमै हो र, फरक पर्दैन। किनभने जसले फरक पार्न सक्थ्यो त्यसको इफेक्ट त अब बी ले यहाँ नल गरिदियो र बी को त फेरि यो चेन्ज गर्न सक्ने क्षमतै छैन। बी कान्ट चेन्ज भी, म्याग्निट्युड चेन्जै गर्न सक्दैन र बी ले। त्यही भएर अब के बुझ्यो भने बी ले चेन्ज गर्न सक्दैन र ई ले चेन्ज गर्न सक्थ्यो, तर यो यहाँ ब्यालेन्स भइदियो बिचारा। भनेपछि यसले जस्ट के मात्रै काम गर्यो भने यो बाटोलाई यसले यस्तोबाट यसले एस नटमा ल्याएको मात्रै हो, स्पिड चेन्ज गरेको होइन। एकदमै ध्यान दिएर बुझ र, बुझ है, एकदम बुझ र। यहाँ अति नै सेन्सिटिभ कुरा छ यो। त्यही भएर फर्स्ट केसमा र यो केसमा जुन तिमी लेख्दैछौ 2 मा र 1 मा एउटै स्पिडको कुरा भइरहेको
छ त्यो एकदम ध्यान दिएर सोच्ने बुझ्यो है अब यहाँबाट हाम्रो के हो बी पनि आयो र ई पनि आयो र कहिलेकाहीँ एक्सपेरिमेन्टली यो पनि देख्न सक्छ कि यो बी र फेरि त्यो बी सेम नहुन पनि सक्छ र त्यसले फरक पर्दैन फरक चोटि निकाल्नुला त्यो बीलाई हामी फेरि निकाल्न सक्छौँ र यो बीलाई हामी त्यो अनुसार निकाल्न सक्छौँ त्यति साह्रो फरक पर्दैन तर भी चाहिँ फेरि चेन्ज हुँदैन त्यो बी सेम हुनु पनि सक्छन् केही फरक पर्दैन तर भी चाहिँ 100% सेम हुनुपर्छ होला लगभग बुझ्यो है लगभग बुझ्यो होला अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेला त्यो हरियो डाँडा माथि त हामी अवश्य हेर्छौँ है अब त्यसमा हाम्रो जुन मेन फर्मुला छ यसबाट के आयो हाम्रो भी आइदियो बुझ्यो अब भन्नु सर बी कसरी निकाल्ने त बी फेरि यसै गरी लेख दोहोऱ्याएर लेख यो बी यही तीनटा तरिकाले निकाल्न सकिन्छ कि डाइरेक्ट तिम्रो हेल्महोल्ट्ज कोइलको फर्मुला हाल अब यदि अरू स्ट्रक्चर युज गरेका छौ भने यु क्यान युज फ्लक्स मिटर सर्च कोइल यसरी हामी मजाले बी को भ्यालु निकाल्न सक्छ तर बी को लागि तिमीले अब के गर्ने भन्दा तँलाई यही फेरि दोहोऱ्याएर लेख्न सकिन्छ बी को लागि तिमी यहाँ जाने हेर यहाँ चट्ट लेखा छ नि त यो बक्सको यतापट्टिको पुरै ल यति चाहिँ अब हामी के गर्छौँ भने बी को लागि हामी अब युज गर्ने त्यो बीलाई मजाले सकिन्छ बुझ्यो अब यसबाट हामी अन्तिम पार्टमा आयौँ कहाँ आयौँ भन्दा तँलाई अब रेडियस मात्रै चाहियो अब बस बी कसरी आयो भने ड्यू टु क्रस फिल्ड अब यही फर्मुला कहाँबाट आएको बीले मात्रै गर्दा मतलब यस टु बाटोले मेन फर्मुला निकाल्यो अब यस नट वाला बाटोले भी निकाल्दियो क्रस फिल्डको कन्सेप्ट अब हाम्रो बी त निक्लिहाल्यो एकदम कमन सेन्स छ यहाँ रहेर एकदम सजिलो छ अब हामीलाई रेडियस चाहियो र के को रेडियस भन्देऊ बाटोको के को बाटोको यो त केस 1 थियो म्याग्नेटिक फिल्ड मात्रै अन गरेको थियो भनेपछि यो रेडियस हेरेर ध्यान दियो है त ल यो जुन आर्क देखिरहेछौ यो जुन आर्क छ यसो सर्कल यदि बनाउँछौ भने यसको रेडियस कति छ मलाई त्यो चाहियो र अब र यो हिसाबको मजाले अब इम्पोर्टेन्ट पार्ट छ एकदम ज्योमेट्रिकल वाला पार्ट छ तर हामी त्यो आर अब के निकाल्छौँ भने ज्योमेट्रिकल्ली भनेपछि अब हेडिङ नम्बर 3 मा म लेख्छु भने के लेख्छु भने म निकाल्छु अब आर तिमीले हेडिङ नम्बर 3 मा बी पनि लेख्न सक्छौ है मजाले यहाँ तिमीले लेख्देऊ ल यहाँ 3 मा लेख हेडिङ नम्बर 3 लेख्देऊ ल फर क्याल्कुलेसन अफ बी यहाँ लेख्दिन्छु यही लेखिन्छु ल फर बी लेख ल बी निक्ल्यो बुझिन्छ है एकदम सजिलो अब म हेडिङ नम्बर 4 मा जान्छु र लेख्छु फर क्याल्कुलेसन अफ रेडियस अफ दिस पाथ अब यहाँ अलिकति फोकस बढायो तेरो बाल्यकालको म्याथमा यहाँ अब निचार्न गइरहेको छु अलिकति ध्यान बढायो ठीक छ है म थोरै यहाँ अब सर सफाई अभियानमा गइहालेँ र हामी अब हेडिङ नम्बर यहाँ कहाँ जाउँ त ल 4 मा जाउँला अब थोरै म यो सबै मेट्छु थोरै है त ल सुरुमा चाहिँ अलिअलि बुझाउँला र त्यसपछि म बाँकी यो कुरा अब मजाले मेटिहाल्ने वाला छु ठीक छ है त ल अलिअलि यो चाहिँ मेटेँ मैले अब ध्यान दिएर यहाँ हेर्देऊ त्यो फर्मुला एकछिन राखिराख हाम्रो टार्गेट त्यो हो हामीले बिर्सिनु हुँदैन अब ध्यान दिएर यहाँ फर्स्टमा के बुझ्यौँ त ल यो पाथ हाम्रो सर्कुलर पाथ हो अब हामीले अगाडि पढेर आएको छ है मतलब यहाँ हेर न जस्तै यहाँ हेर्दा त ल जुन यो पार्ट चाहिँ आर्क हो र सपोज यो सर्कल छ मेरो अट्ला जस्तो छैन बोर्डमा ल मानिलियो यो सर्कल मैले बनाइहेर सपोज ल चट्ट ल ऱ्यान्डम बनाएँ मैले रफली हो ध्यान दिएर हेर्दै त ल यो सर्कल बनाएँ हो यो सर्कल बनाएँ बुझ्यौ नि होइन एकछिन म यो मेटिदिन्छु ल एकछिन तिमी झुकेला फेरि ल यो मैले एकछिन मेटिदिएँ ल ध्यान दियो त ल सर्कल देख्यौ नि होइन देख्यो भने अझै यता पनि मेटिदिन्छु ल सर्कल देखिन अब ध्यान दिएर हेर्दै त ल यो सर्कल नदेखिने को छ ल हर चट्ट ल सर्कल अब देखिएन त लगभग देख्यो होला अब यसलाई भन्छ हामी सर्कुलर पाथ हो यो त यसको रेडियस त्यो आर हो रेडियस भन्छ कहाँ हुन्छ यसो यो सर्कलको जता सेन्टर छ अब हो सेन्टरदेखि चट्ट हेर्दै सर्कमफरेन्ससम्म चट्ट ल यहाँ मजाले अथवा यताबाट ताने पनि भयो चट्ट सिधै तान ल यताबाट ताने पनि चल्छ हो ल यो ताने पनि भयो अथवा यहीँबाट ताने नि भयो जसै ताने पनि भयो मलाई यो रेडियस चाहियो मलाई अब यो चाहिएको छ बुझिन्छ लगभग बुझिन्छ होला अब यो डायग्राममा बुझ्नले अप्ठ्यारो हुन्छ हामीलाई अहिलेको डायग्राम बनायो होला अब म के गर्छु यो जस्ट रेड खालको कोइल मात्रै बनाउँछु र त्यसपछि यो आर्क मात्रै बनाउँछु र म यहाँ तिमीलाई अब केही क्याल्कुलेसन्स गरेर देखाउँछु र यो हरियो लाइन पनि म यहाँ अब ड्र गर्न गइरहेको छु मतलब म बाँकी एपरेटसबाट जस्ट यो पार्ट रेडियस निकाल्न चाहिने पार्ट मात्रै थोरै अब निकाल्दैछु यही डायग्राममा गर्न नि मिल्छ तर हल्का फोर हुन्छ नराम्रो देखिन्छ बुझ्न फेरि अप्ठ्यारो होला ठिक छ है थोरै म यहाँ अब त्यसो भए क्लिन गरिदिन्छु है त ल थोरै क्लिन गरौँ र यसपछि हामी अब के गर्ने भन्दा त ल जस्ट चाहिने वाला पार्ट मात्रै निकालेर हेर्न सकिन्छ अलिकति सहिलो गरी गर है यो र ज्योमेट्रिकल पार्ट्स र म फेरि पनि भन्छु म्याक्सिमम विद्यार्थीले यो अब रटिदिने काम गर्छ त्यस्तो काम नगरिदिउ न हो म्याथ एकदम इजी छ अरे यसमा हो जस्ट अलिकति ज्योमेट्री हल्का त हो अब थोरै म यहाँ रातोले अब त्यो जुन हाम्रो कोइल थियो नि त्यो बनाउँछु है त ल रातोले चट्ट अब के गर्ने भन्दा ल सपोज दिस इज आवर कोइल ल हेल्महोल्ट्ज कोइलको जुन क्रस सेक्सन छ हामीले चट्ट रातोले अहिले जस्तै सेम टु सेम त्यही पार्ट मैले यहाँ बनाएँ हो र त्यसपछि अब इलेक्ट्रोन यता कतैबाट इन्सर्ट भएको थियो र त यताबाट इन्जेक्ट भएको थियो
र त्यसपछि इन्टर गरेको थियो हो र त्यसपछि सट्ट अब यो मैले यतासम्म तानिदिएँ ल ध्यान दियो त ल यहाँसम्म सट्ट तानिदियो र यहाँ हाम्रो के थियो भने स्पट 0 थियो S नट हामीले माने नि त ल यता कतै मैले S नट मानिदिएँ भन्नु सर स्क्रिन खै त अब स्क्रिन हामी इजी तरिकाले बनाउन सक्छौँ चट्ट यसरी लगाएर ल सट्ट यसरी स्क्रिन यसरी बनाए हुन्छ धेरै कम्प्लेक्स बनाउनु जस्तो पर्दैन हो इजी खालको बनाए हुन्छ ठिक छ है र यसरी यो भएको हुन्छ डायमिटर हुनु पर्यो त्यसपछि यो के हुन्छ सेन्टर यता कतै होला हो सेन्टर यता कतै हुनु पर्यो ठिक छ है अब यसपछि हाम्रो सर्कुलर आर्कमा हिँड्छ भनेको थियो हामीले म्याग्नेटिक फिल्ड मात्रै छ भनेपछि अब लगभग सर्कुलर आर्क यसरी बनाऊ कि रुका एकछिन अब लगभग यसरी बनाऊ कि पाइदल एकैछिन रुका चट्ट एकैछिन रुकाइदल अझै पाए एकैछिन थोरै ल यो सर्कुलर आर्क मैले बनाएँ हो सर्कुलर आर्क यसरी बन्नु पर्यो कि ध्यान दिनुहोस् न है अब यो जे पाइते बनाएर हुँदैन फेरि मिल्दैन नि जस्तो पनि त्यस्तै बनाएर हुँदैन यहाँ चट्ट मिल्ने खालको गरी बनाउनु पर्यो ल ध्यान दिनुहोस् न यस्तो हुनुपर्छ र यो यसरी बनाए हुन्छ कि ध्यान दिनुहोस् न यदि मैले ध्यान दिनुहोस् न है जस्तो पाए त्यस्तै आर्क हुँदैन फेरि यहाँ यदि मैले यो आर्कमा ट्यान्जेन्ट लगभग तान्छु भने यो ठ्याक्कै सेन्टरमा छुन्छ के बुझेन बुझ्छ बिस्तारै प जस्तो यो यसरी आर्क तिमीले बनाएको हुनु पर्यो कि ध्यान दिनुहोस् न अब यदि मैले यो आर्कमा केयरीमा ट्यान्जेन्ट तान्छु भने यो कालो आर्कमा के यदि म ट्यान्जेन्ट तान्छु भने यो ठ्याक्कै यो सेन्टरमा छुनुपर्छ आएर मतलब बुझेन भने यहाँ आज हेर न त फर्स्टमा त यो बुझ्यो कि सर्कलको आर्क हो भन्ला सर बुझेन मैले पका एकछिन त्यस बेला जस्तो म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन त सर्कुलर पाथमा हिँड्छ भने यदि तिमी अब यसलाई जोड्छौ भने रुकाइदेऊ ल सपोज यसलाई कतै ल एकैछिन रुकाइदेऊ ल यसलाई तिमीले अब यदि प्रड्युस गर्यो भने रुकाए लगभग मिलाऊ ल सकेसम्म ट्राई गर्छु हेर अब हातले गाह्रै छ बोर्डमा त्यो पनि क्यामेरामा छेकिन्छ डरै गर्नु परेको छ है ल पकाइदिएपछि ल लगभग यो भएको हो ल मानौ यो सर्कल छ र मानौ ल यु क्यान युज कम्पास ल र मानिलियो यो सर्कल छ हो ल यसको सेन्टर लगभग कतै यता छ ल हेर भयो त ल यता कतै सेन्टर छ ल ध्यान देऊ ल अब यसलाई भन्छौँ हामी सर्कुलर पाथ र हामीलाई यसको रेडियस चाहियो होइन नि फेरि हामीलाई रातोको यो त कोइल भइहाल्यो नि हामीलाई चाहियो पाथको रेडियस अब यो बुकमा नर्मल्ली नबनाएको भेट्न सक्छ हो त्यसपछि अब यो जुन छ यहाँ हेर न चट्ट सेन्टरदेखि चट्ट हेर त सेन्टरदेखि सर्कमफरेन्ससम्म टक्क रेडियस यता पनि तान्न मिल्यो अरे चट्ट सेन्टरदेखि सर्कमफरेन्सको यो पोइन्टसम्म लड्थ्यो त ल र यसको सर्कमफरेन्स लगभग यहाँ ल र यो पोइन्टसम्म ल र यो पनि त अब के भन्छ रेडियस भइहाल्छ अब यो जुन पोइन्ट छ यो रातोको पनि सर्कमफरेन्समा छ र कालोको पनि सर्कमफरेन्समा छ मतलब इन्टरसेक्टिङ सर्कल्स भयो नि त हो इजी छ अब म के गर्छु भने यदि यहाँबाट म चट्ट तान्छु भने यहाँ ट्यान्जेन्ट हेरै अहिले म यही भन्दै थिएँ जान्छु ल यो टक्क ट्यान्जेन्ट तान्यो भने यो यहाँ ट्याक्कै हाम्रो स्पट अहिलेको बन्नुपर्छ जस्तो यहाँ हेर त यो हाम्रो के थियो अहिले चट्ट यो हाम्रो आर्क थियो ल र यो पोइन्ट हाम्रो पोइन्ट अफ कन्ट्याक्ट मान्न के मान्नु मतलब पोइन्ट अफ कन्ट्याक्ट मान्न सक्छौँ ट्यान्जेन्टको लागि एउटा हुन्छ पोइन्ट अफ कन्ट्याक्ट बुझिन्छ लगभग बुझ्यो होला भनेपछि के बुझ्यो भने त ध्यान दिउ त ल यो जुन कालो सर्कलको लागि यो जुन लाइन छ नाम लेख्दिनँ म यसको ल हाम्रो ओ र S2 हो यो हुन्छ ट्यान्जेन्ट हुन्छ के हुन्छ भने यो ट्यान्जेन्ट हो र यो ट्यान्जेन्ट हो कसको लागि भन यसको लागि ट्यान्जेन्ट हो नपत्ता हेर न टक्क ट्यान्जेन्ट भन्छ यो अब यहाँ हेर त यो जुन छ रेडियस हो अब रेडियसले ट्यान्जेन्टसँग जहिले पनि के बनाउँछ मतलब मजाले 90 डिग्री एङ्गल बनाउन सक्छ ठिक छ अब म यता पनि यो जोडिदिन्छु चट्ट लगाएर यो जोडिदिएँ यो के अरे यो जोडिदिएँ लगाएर यतापट्टि चट्ट यो पनि जोडिदिएँ डायग्राम ध्यान दिएर है जोमेट्रिकली खतरा छ अरे यो चट्ट यहाँ जोडिदिएँ लगाएर भनेपछि के बुझ्छ भने यो जुन ट्राइङ्गल छ यो पनि राइट एङ्गल ट्राइङ्गल होला भन्नु सर कसरी ध्यान दिउ त ल यो जुन हरियो लाइन थियो यो त रेडियस हो र रेडियसले ट्यान्जेन्टसँग जहिले पनि 90 डिग्री बनाउँछ याद गरौ पल हामीले सी म्याथमा पढेर आएको थियो याद गर त ल हामीले क्लास 10 मा बाल्यकालमा पढेर आएको सर्कल छ र यो चट्ट के छ रेडियस छ र यो पोइन्ट अफ कन्ट्याक्ट चट्ट यहाँ छ अरे भने यो 90 हुँदैन त लगभग 90 स्योरै हुन्छ आएर तिमीले कता पढेर आएको होला यो सायद मैले अब स्पिड म्याथ ध्यान दिउ त स्पिड म्याथ यदि तिमीले पढाएको छ भने यो सायद थ्योरम नम्बर 11 मा हुनुपर्ने हो र म सी म्याथ पनि त पढाउँछु 10 लाई 9 10 लाई पढाउँछु अरे सी म्याथ साइन्स अप्सनल म्याथ भनेपछि थ्योरम नम्बर सायद यो 11 हो र नपत्यायो हेर किताब खोलेर तिमी हेर्न सक्छौ र मतलब के बुझ्यौ भने सेन्टरदेखि यो पोइन्ट अफ कन्ट्याक्टसम्म लाइन तान रेडियस भइहाल्यो र यता ट्यान्जेन्ट तान्दियो भने एक क्रसमा के हुन्छ अब पर्पेन्डिकुलर हुन्छ र त्यही भएर अब यहाँ त यो के हुँदो यो ट्यान्जेन्ट हो रातोको लागि र यता के छ रेडियस छ भनेपछि अब यो 90 हुनु पर्यो नि त भइहाल्छ र अब यहाँ यो जुन ट्राइङ्गल छ नाम लिउँ है त ल सपोज यसलाई मैले अर्को नाम दिन्छु ल यसलाई के मानौँ त ल अब एक्स त यसलाई मानिन्छ फेरि वाइ त्यसलाई मानिन्छ भनेपछि के मानौँ ल जे मानिन्छ हुन्छ यसलाई पी मानिदिउँ नि त ल यो पोइन्टलाई पी मान्यो र यो पोइन्टलाई मैले क्यू मान्यो र यो पोइन्टलाई मैले अहिले आर माने सपोज ल भने अब पीआर र अब यहाँ केही पिक्यू आर यसलाई यस त फेरि उता आइसकेको छ हो ल यहाँ टी मान्छु ल भने अब यो जुन
आरपिटी ट्राइङ्गल छ, दिस इज राइट एङ्गल ट्राइङ्गल। त्यसै गरी ध्यान दिउ त ल, यो जुन OS2 र S0 छ यो पनि राइट एङ्गल ट्राइङ्गल हुन्छ। भनौँ सर कसरी ध्यान दिउ त ल, यो स्क्रिन हो भर्टिकल र यो हाम्रो होरिजेन्टल्ली हो, मतलब डिफ्लेक्सनै थिएन भने यो 1/90 हुँदैन त। अब यो त म्युचुअल्ली परपेन्डिकुलर भए भनेपछि यो पनि 90 भयो। ठिक छ, ध्यान दिएर सुन। अब यदि मैले यो एङ्गललाई सपोज यहाँ थीटा मान्छु भने, के मान्छु भन, थीटा मान्छु भने, ध्यान दिएर सुन। अब यो एङ्गल कति हुन्छ भनिदेऊ त ल, ध्यान दिएर हेरिदेऊ त ल, कि 90 हो थीटा हो भनेपछि त्यो एङ्गलमा के हुनुपर्छ, 90 माइनस थीटा भनेपछि अब यो एङ्गल त्यसपछि यहाँ लेखिदिउँला के हुन्छ, 90 डिग्री माइनस थीटा भइहाल्छ। बुझिन्छ, मजाले बुझिन्छ। अब ध्यान दिऊ यो पनि 90 हुन्छ भनेको थियो। भन्ला सर कसरी यहाँ ध्यान दिऊ त, ध्यान दिऊ त्यही कुरा हो। यो कालोको ट्यान्जेन्ट हो, यहाँ लेखेको छु हेर। अनि यो के हुन्छ, रेडियस हुन्छ। अब रेडियस त टेन्जेन्टसँग 90 हुन्छ भनेपछि यो 90 भइहाल्छ। अब यो 90 भएपछि फेरि के हुन्छ, यो पनि त 90 हुन्छ र यो पनि 90 हुन्छ भने यो जुन सानो ट्राइङ्गल छ TQ र O यो पनि त राइट एङ्गल ट्राइङ्गल हो। अब एउटा एङ्गल 90 माइनस थीटा छ, एउटा एङ्गल 90 छ भने अर्को एङ्गल त्यसपछि अटोमेटिकली के हुन्छ, थीटा हुन्छ। ताकि तीनटा एङ्गल जोड्दा त 180 आउँछ। हेर त ल, यो थीटा काटियो, 90 र 90 ले 180 ठ्याक्कै भएर। मतलब यो सम अफ इन्टेरियर एङ्गल्स अफ ट्राइङ्गल बच्चा आधी पढेर आएको याद गरौ पल। मतलब बाइ ज्योमेट्री इजिली के हुन्छ, यो थीटा भयो अब त्यो पनि थीटा हुन्छ र ट्यान्जेन्ट दुईटा छ नि, यो पनि ट्यान्जेन्ट हो यहाँ, यो पनि ट्यान्जेन्ट हो नि, यो ट्यान्जेन्ट हो। यो ट्यान्जेन्ट कसलाई भन्दा त ल, यो रातो सर्कललाई ट्यान्जेन्ट हो र यो ट्यान्जेन्ट कसलाई, कालो सर्कललाई ट्यान्जेन्ट हो। ध्यान दिने हेर। र यो थ्योरम नम्बर 11 सी म्याथमा, स्पिडी म्याथमा गएर हेरिदेऊ, अरू म्याथमा हेरे पनि हुन्छ। मैले पढाउने बुक चाहिँ त्यही हो। यो दुईटा कुरो अलिअलि बुझ्यो होला। ध्यान दिऊ, दुईटा ट्राइङ्गलको कुरो त्यहाँ ध्यान दिएर हेरिदेऊ है, लगभग यहाँसम्म बुझ्यो होला। अब यसबाट भन्नु सर यो के गरिरहेको सरले 81 म्याथ पढाउनु थाल्यो, रेडियस चाहियो नि त मलाई के चाहियो, रेडियस चाहियो र। अब यो सब ज्योमेट्री राम्ररी बुझ्यो भने अब काम हुन्छ। अब अझै एउटा एक्स्ट्रा कुरो चाहियो, ध्यान दिऊ त ल। यदि यो PQ को नाम भन्नु पर्यो भने PQ के हुन्छ, आर्क छ यहाँ त भनेपछि PQ जुन आर्क छ यसलाई मैले अहिले L मान्छु। के मान्छु भन, यहाँले L मानौला। बुझिन्छ, कसलाई मान्यो भन, PQ आर्कलाई। ध्यान दिएर हेर, बुझ्यो है। अब यसपछि अर्को कुरा आएर ध्यान दिएर सुन्दियो। अब यो जुन ट्राइङ्गल छ हेर त ल, यो OS0 र S2 यसो जुन यो वाला पार्ट छ, यो यहाँ आउटला जस्तो लागेन मलाई, म माथि लेख्छु है त ल। यो वाला जुन पार्ट छ टक्क हो, यो पार्ट ठ्याक्कै O देखि S0 सम्म यसलाई मैले X माने हेर। बुझिन्छ है, त्यो होरिजेन्टल डिस्टेन्स हो यसो सेन्टरदेखि S0 सम्म, त्यसलाई मैले के माने, X माने। र जुन डिफ्लेक्सन छ हाम्रो S0 देखि S2 सम्म, यो डिफ्लेक्सन हो, यसलाई मैले के माने, Y माने। के माने भन्देऊ, Y मानिया छ। लगभग बुझ्छ, लगभग बुझ्छ। ठिक छ है, लगभग बुझ्यो होला। ध्यान दिएर सुनिदेऊ। और अर्को एकदम मैंने एक्स्ट्रा अर्डिनरी कन्सेप्ट यहाँ हामीले लाउने वाला छौँ र यहाँ सी म्याथ र अप्सन म्याथ त स्याउ त्यहाँ आउँछ के। ध्यान दिएर हेर्देऊ त ल, PQ आर्कको कुरा गऱ्यौँ हामीले भर्खर, के मान्यौँ, L मान्यौँ। ध्यान दिएर सुन। अब जुन यो P र T वाला लेन्थ छ, एकदमै ध्यान दिएर है। अब यो जुन P र T वाला लेन्थ छ, ध्यान दिएर सुन, यो पनि लगभग हामीले अब L जस्तै मान्न सक्छौँ र। ध्यान दिएर सुन्थ्यो भन्नु सर यो के कुरा गरेको, ध्यान दिएर यहाँ त ल, ट्रायंगल RPT मा हेर्छौ भने अहिले त तिमी T यहाँ देख्छौ र, अब यो Q यहाँ देख्छौ भनेपछि यो PQ त कर्भ हो, PT त स्ट्रेट लाइन हो। तर यो कुरा के हुन्छ, यहाँ थीटा धेरै सानो छ र यहाँ पो मैले तिमीलाई यत्रो डिफ्लेक्सन देखाएको त, रियलिटीमा त यस्तो त धेरै नजिक हुन्छ S0 को, एकदमै थोरै जस्तो देखिन्छ र भने यो पोइन्ट अझै यता गयो र यो पोइन्ट जति नजिक गयो T यतै त आउँछ। फेरि तिमीले अलि लिमिटमा पढेकै होला, तर यो जुन Q छ, Q नजिक जान्छ र यता T पनि फिर्ता आउँछ। त्यही यो PT र PQ झन्डै इक्वल हुन्छ। यो पनि कता बुकमा एक्स्ट्रा लेख्दै आउन सक्छ, यसरी आएको यो मतलब के बुझ्यौ त ल, एज थीटा इज स्मल, यदि थीटा स्मल भएमा यहाँ त ठुलो देखाएको छु बुझाउनलाई, यहाँ के हुन्छ त PT नियरली अब तिम्रो के हुन जान्छ त इक्वल टु PQ आर्क हुन थाल्छ कि PT स्ट्रेट लाइन हो र PQ आर्क लगभगसँग यो अब बराबर हुन जान्छ। यो पनि कता लेखेको हुन्छ, ध्यान दिएर डायग्राममा यो पनि एक्स्ट्रा फिचर छ, बुझ्यौ है। अब म यहाँ तिमीलाई अथेन्टिक तरिकाले गराउँछु है। यो त अलरेडी डायग्रामको एक्सप्रेसन दियो, बुझ्यौ। अब यो लगभग पार्टमा मेटे, बाल्यकालको कुरा हो। यो सर्कलवाला पार्ट तिमीले बुझ्यौ होला, हाम्रो पाथ हो, यसलाई मेट्न सक्छौ मजाले म, र बुकमा तिमीलाई जस्ट यति मात्रै लेख्दै आउन सक्छ, ध्यान दिएर हेर्दियौ है। अब यसमा हामीले लेख्न फोर्थ केस हेर, यहाँ के हेर्ने, फर क्याल्कुलेसन अफ रेडियस, यसलाई हामी लेख्छौँ R हेर, ठिक छ। अब ध्यान दिएर त्यहाँ हेर, मलाई के छ, बी ओन्ली मतलब युनिफर्म म्याग्नेटिक फिल्ड ओन्ली। हाम्रो 1 वाला केस क्या, फर्स्टमा हामीले बी मात्रै अन गरेको थियो, यहाँ पनि हाम्रो बी मात्रै अन छ र त्यो डायग्राममा किन नगरे भने कम्प्लेक्स देखिन्छ भनेर यहाँ सिम्पल तरिकाले हेर्दियौ है। अब फर्स्ट ट्रायंगल लियो, त्यसलाई इन ट्रायंगल RPT लिन्छु हेरमा,
बुझिन्छ है ध्यान दिएर आरपिटी मा यो थीटा र उता गएर s0 o s2 मा थीटा बराबर भएको छ र किन भएको यो कुरा मैले बुझिहाल्ने यो सब कुरा म लेख्दिन फेरि धेरै लामो हुन्छ है बुझिहाल्यो थीटा धेरै सिम्पल लेख्दिहाल भनेपछि अब त्यसपछि यहाँ हेर्दियौ त ल यहाँ कता कता थीटा वाला कुरा छ अब यहाँ म के लाउँछु त x र y वाला रिलेसन एक्चुअली हेर्दियौ किनभने y त डिफ्लेक्सन वी क्यान मेजर इट हो x त हामीले सिधा सिधा नाप्न सक्छौं भएर तर x र y क्यान बी मेजर्ड भेरी इजिली हामीले रेडियस चाहिँ नाप्न गाह्रो हुन्छ किनभने यो त तिम्रो ठुलो सर्कल निक्ला इमेजिनरी सर्कल हो र मान्छे यसको रेडियस कहाँ नाप्छौ यो त हावामा जान्छ फेरि त्यही भएर मैले x र y चाहिँ निकाल्न सक्छ मजाले नापेर अनि चाहिँ x र y को टर्ममा म अब r निकाल्न खोज्छु भनेको है अब त्यसमा यहाँ लेख्दियौ त ल फर्स्टमा लेख इन ट्रायंगल के छ भन्दियौ त ल OS0 र S2 यो लिन्छौ भने अब यहाँ यदि म tan थीटा लिन्छु भने अब के आउँछ भने यहाँ आउँछ तिम्रो परपेन्डिकुलर बेस हैन त भनेपछि के छ भने y बाइ बेस हाम्रो के हुन्छ x हुन्छ हेर्दियौ त ल के हुन्छ यसको परपेन्डिकुलर थीटाको उल्टा यो चट्टा x भइहाल्यो है अब यहाँ हेर्दियौ अब यो आउँछ थीटा इज इक्वल टु y बाइ x भन्नु सर कसरी अब यहाँ हेर न म भन्छु यसरी ध्यान दियौ त ल याद गर ओपल हामीले पढिरहेको छ लिमिट थीटा टेन्ड्स टु 0 त्यसपछि tan थीटा बाइ थीटा इज इक्वल टु 1 कता देखा जस्तो लाग्यो होला यो त सर साइनमा थियो रे मतलब tan मा पनि मिल्छ र अब थीटा बाइ tan थीटा केही फरक पर्दैन यता रेसिप्रोकल राख्न सक्छौ अब लिमिट थीटा टेन्ड्स टु 0 भएमा अब यसबाट के बुझ्यो tan थीटा बराबर थीटा हुन्छ ओहो भन्नु सर यो त म्याथमा हामीले देखे हो तर सर यसको मिनिङ चाहिँ के हो यसले यस्तो भन्छ यदि थीटा धेरै सानो भएमा tan थीटा लेख्नु र थीटा लेख्नु एउटै हो ध्यान दिएर सुनाएर म पछि तिमीलाई क्याल्कुलसमा पढाउँछु यो तर अहिले सुनिदिरा कि थीटा धेरै सानो भएमा tan थीटा र थीटा सेमै हो अब क्याल्कुलेटरमा थिचेर हेर्ला सर भन्ला आएन त त्यस्तो ध्यान दिएर सुन यहाँ थीटा हुनुपर्छ रेडियनमा यो फेरि बिर्सेला तिमीले रेडियनमा डिग्रीमा हाल्ला कहाँ मिल्छ त अब तिमी ट्राई गर ल tan 0.05 रेडियन ट्राई गर क्याल्कुलेटरमा र यो 100% 0.05 आउँछ र नपत्याएर यन्त्रमा थिचेर तिमी यन्त्रमा थिचेर हेर्न सक्छौ कि tan मा तिमी 0.05 एंगलमा हाल तर के हुनुपर्छ रेडियनमा फेरि बिर्सेला रेडियनमा बिर्सिने गर्छौ भने यसको भ्यालु के आउँछ 0.05 आउँछ र मतलब के बुझ्यौ यदि स्मल एंगलको तिमी टेन्जेन्ट फंक्सन लिन्छ र एंगल रेडियनमा छ भने नि फंक्सन लाउँदा पनि त्यही नै आउँछ र मतलब tan हटाउँदा केही फरक परेन एंगलमा tan लगाऊ त्यही भ्यालु आइराछ र मतलब डोमेन बराबर झन्डै रेन्ज भनेर यो त्यस्तो पनि नखोज्याउ तर सिधा सिधामा अब tan थीटा कस्तो त थीटा लेख्छु र किन tan थीटा भनेको थीटै त हो सिम्पल इजी तर यो यहाँ लेखे बुझ्यो यो अलिअलि यहाँ किनभने थीटा स्मल भएको कारणले यसो सिम्पल रिजन लेख्दा बुझ्छ यहाँ कि यहाँ लेख्छ थीटा नियरली इक्वल टु 0 र मतलब एकदमै सानो क्या एक्जाम्पल दिए भने मैले 0.05 रेडियन त्यस्तो भन्न खोजेँ म भने नि धेरै सानो हुन्छ र त अब धेरै सानो डिफ्लेक्सन छ यो हामीले लेख्यौ अब त्यसपछि हामी अर्को ट्रायंगलमा यहाँ लेखौँ न कता कता यता तल जाउँ ल तलै लेख ल अब तल हाम्रो अर्को ट्रायंगल के छ त ल आरपी र टी छ अब ट्रायंगल हेरेर तिमीले सेक्टर हेर्न पनि सक्छ र यहाँ आरपी र क्यू यो त सेक्टर हो भनाउ सर सेक्टर भने थाहा छैन तिमीले पिज्जा खाने गरेछ नि त ल पिज्जा खान्छौ नि यहाँ त ल यो के हुन्छ गोलो हुन्छ र त्यसपछि यहाँ कता कता सेन्टर होला र यसरी उले काटिदिएर दिन्छ तिमीलाई दिस इज नोन एज सेक्टर मतलब जे तिमी पिज्जा खाइराछौ निकालेर चरर दैट इज नोन एज आवर सेक्टर मतलब यतापटि छ हाम्रो सर्कमफरेन्सको आर्क र यतापटि रेडियस र यतापटि रेडियस यदि यस्तो छ भने त्यसलाई भन्छौँ हामी सेक्टर भन्छौँ त्यस्तो यो त सेक्टर हो र आर सेन्टर हो पी र क्यू त हाम्रो सर्कमफरेन्सको आर्क हो भनेपछि यहाँ लेख त्यसो भए इन सेक्टर के छ भन्दा त ल पीआरक्यू के छ भने पीआरक्यू अब बाल्यकालमा तिमीले पढिरहेको होला र के पढाएको छ त ल थीटा इज इक्वल टु एल बाइ आर पढिरहेको होइन र ध्यान दियो कता कता याद र त ल सेन्ट्रल एंगल भनेको आर्क लेन्थ बाइ रेडियस अफ सर्कल याद करो ओपल क्लास 9 अप्सल म्याथ कि थीटा भनेको एल बाइ आर अझ मैले त ट्रिक पनि सिकाएको थिएँ र कि लभ भनेको रिच थीटा हुनुपर्छ लभ कसलाई गर्ने भन धनी केटालाई मतलब प्रिन्सिपल अफ गोल्ड डिगर भने त मैले तिमीलाई जान कि लभ भनेको रिच थीटा थीटा भन्न खोज्छ थीटा थीटा केटा मान्छे थीटा एकदम लोन्डा भन्छौ नि हिन्दीमा लोन्डालाई पढा त्यस्तै यो तिम्रो थीटा हो र लभ भनेको रिच थीटा यहाँ र एल भनेको आर थीटा हो अथवा थीटा भनेको एल बाइ आर हो अब ध्यान दिएर सुन्दियौ त ल यहाँबाट के बुझ्यौ भने यता थीटा के आउँछ भने एल बाइ आर भनेको यो रेडियस हो बुझ्यौ र यहाँ थीटा के आयो वाइ बाइ एक्स अब यो दुईटा कुरा त्यसो भए एउटै हो अब यहाँ लेखौँ न इक्वेटिङ गर्दै त इक्वेटिङ
इक्वेटिङ गर्दा यहाँ के छ त ल एक ठाउँबाट y बाई x आएको छ अर्को ठाउँबाट के आएको छ भने l बाई r आएको छ अब r लाई एक्लै पार्दा के आउँछ त ल त्यसो देयरफोर अब r भने के आउँछ भन्देऊ उता ल त अब यो xl बाई y आयो के आयो त ल xl बाई y देयरफोर लेख्दिउ त ल हाम्रो r कति आयो भने xl बाई y आइदियो र यसरी हामीले अब r पनि निकाल्यौं हामीले v केयर निकाल्दियौ भने त ल अब क्रस फिल्ड लगाएर यही फर्मुला केयर निकाल्यो भने म्याग्नेटिक फिल्डलाई मात्रै मुभ गराएर v केयर निकाल्यो भने क्रस फिल्ड लगाएर त्यसपछि b केयर निकाल्यो भने सिम्पल हेल्महोल्ट्ज कोइलको फर्मुला अथवा तिम्रो फ्लक्स मिटर लगाऊ सर्च कोइल लगाऊ त्यसरी निकाल्न सक्छौ मजाले र त्यसपछि r कसरी निकाल्यो भने यहाँ आएर xl बाई y बुझ्यौ भन सर l चाहिँ कहाँबाट निकाल्नु रे मैले भनेको थिएँ तिमीलाई भन सर l केयर निकाल्ने मैले लगभग भने नि त झन्डै झन्डै तिम्रो मैले कहाँ ल्याएको थिएँ यहाँ रे झन्डै झन्डै pt बराबरको हुन्छ र l त लगभग त्यो लगभग अब यसबाट तिमीले के बुझ्छौ त ल जुन l छ l त हाम्रो डायमिटर हो र मतलब यसको डायमिटर भन्छ यसको डायमिटर l भन्छ अब त्यो यसको डायमिटर यति त लगभग के आउँछ l आउँछ र लगभग यही l त त्यो l हो मैले भनेको थिएँ किन थीटा त सानो छ यो कुरा त्यसैले लेखा त होइन तर l हामीले के निकाल्ने यो जब कोइलको मेजर गर्न के गाह्रो भएर नाप र भर्नियर क्यालिपर जेले पनि नाप्न सकिन्छ यो कोइलको डायमिटर नाप l हाल x के नाप्ने भन्दै त ल यो सेन्टरदेखि s नट सम्म यो त s नट त धेरै टाढा हुन्छ र यो ट्युब त लामो खालको हुन्छ रियलिटीमा एक्सपेरिमेन्टमा यो डिस्टेन्स पनि नाप्न सक्छ कोइलको सेन्टरदेखि हाम्रो ओरिजिनल वाला स्पट सम्म यो हरियो वाला लेन्थ पनि नाप्न इजी छ o देखि s नट सम्म इजी छ x भयो y भने के हुन्छ डिफ्लेक्सन के हुन्छ डिफ्लेक्सन र यो डिफ्लेक्सन पनि नाप्न एकदमै इजी हुन्छ र भनौं सर कसरी इजी हुन्छ थोरै सोच त ल हल्का सोच त ल हामी अगाडि नै यो म्याग्नेटिक फिल्डमा अलिअलि पढेर आएको होइन र पढाइ हैन रे हामीले अलि पढेर आएको छ र याद र हामीले इलेक्ट्रिक फिल्डमा पनि अलि डिफ्लेक्सनको कुरा पढाएको थियौं म्याग्नेटिक फिल्डमा तिमीले आरामले निकाल्न सक्छौ र किनभने यु क्यान इजिली क्याल्कुलेट इट यहाँ त धेरै ठुलो देखाएको छ रियलिटीमा धेरै सानो हुन्छ भनेको थियो तर डिफ्लेक्सन पनि नाप्न सकिन्छ मजाले मिटर हुन्छ नि त मजाले डिभाइसहरु हुन्छ र यो जस्ट सिधा सिधा गर्ने हैन नि त यो डिफ्लेक्सन नाप्ने तरिका धेरै हुन्छ नि यहाँ तर डिफ्लेक्सन जुन y छ यो पनि आरामले नाप्न सकिन्छ र म्याथमेटिकली पनि निकाल्न सक्छौ प्लस नाप्न मतलब यो साच्चै टेबल आएर नाप्ने कुरा चाहिँ होइन र जस्तै अब यो जुन l छ यो त इजिली नाप्न सकिन्छ स्केल टेप जले नाप्न सक्छौ अब x पनि आरामले हातले नाप्न सकिन्छ अब डिफ्लेक्सनको चाहिँ के हुन्छ न मिटर जस्तो हुन्छ के त्यहाँ बुझ्यौ नि त्यसले नाप्न सकिन्छ डिफ्लेक्सन नाप्न त्यसरी सकिन्छ जस्तै प्रोट्रेक्टरले तिमी एंगल नाप्छौ नि त्यो डिफ्लेक्सन नाप्ने पनि यन्त्र हुन्छ र त्यसरी नापे पनि हो अथवा यसको इन्डाइरेक्ट खालको मेजरमेन्ट पनि हामी त्यहाँ हेर्न सक्छौ अथवा अझै गाह्रो भयो भने s नट र s2 बिच त स्पटहरु हुन् मान्छे फ्लोरेसेन्टको जुन हामी स्क्रिनमा s नट र s2 बिचको डिस्टेन्स निक्लिन्छ त्यहाँबाट नि पनि बुझ्यौ नि हाम्रो स्क्रिनमा तिम्रो ग्रेजुएसन हुन सक्छ स्क्रिनमा तिम्रो म्याथको अब जस्तो लाइन्सहरु होला रे ती हेर्न सक्छौ ग्राफ पेपर राखेर हेर्न सक्छौ स्केलले पनि हेर्न सक्छौ अलि ठूलो आएमा चाहिँ हो त्यही भएर यो हामीले स्पट बिचको डिस्टेन्स पनि लगभग नाप्न सक्छौ यु क्यान युज अ ट्राभलिङ माइक्रोस्कोप जसरी पनि युज गर्न सकिन्छ र यो आरामले निकाल्न सक्छौ र बुझिन्छ है लगभग सकिन्छ यसरी ठीक भो अब यसरी हामीले के रेडियस पनि निकाल्यौं र जुन सर्कल यहाँ बनेकै थिएन इमेजिनरी सर्कल ड्रा गरेर लगभग हामा रेडियस बनाएर यसको भ्यालु हामीले लेख्यौ र यसले हाम्रो के रेडियस निकाल्यो भने यदि PQ को आर्क तिमी मान्न छौ यहाँ ध्यान देऊ त ल यदि PQ हाम्रो आर्क छ भने अब यो आर्कको हामीले रेडियस पनि निकालेर देखाइदेऊ र अब तिमी यहाँ भ्यालु हाल्छौ भने हामी के निकाल्न सक्छ E/m निकाल्न सक्छौ बुझिन्छ लगभग बुझ्यो होला अब लास्टमा तिमी लेख्न सक्छौ कन्क्लुजन फाइनली बाइ पुटिङ द भ्यालु अफ v त्यसपछि v and r in equation 1 we can calculate the value of E/m र यो हाम्रो भ्यालु थम्सन साहबले कति निकाल्नु भएको थियो भन्दा त ल अगाडि पनि लेखेको हो यो E/m इलेक्ट्रोनको लागि के हुन्छ भन्दा त ल 1.7 into 10 को पावर 11 E भने कोलममा आउँछ मासको तल भने चाहिँ पर केजी मा आउला यो हाम्रो के छ भने भ्यालु छ एकदमै नै फेमस भ्यालु छ ध्यान दिएर हेर्देऊ बुझिन्छ यसरी हामीले अब थम्सन साहबको एक्सपेरिमेन्टलाई कन्क्लुड गर्न सक्छौ अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पाजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउला र यो नभन सर लेक्चर लङ भयो त्यो भन्ने हैन र किनभने बुझाउनु पनि छ भने लेक्चर एकदम सर्ट गराउन गाह्रो छ डिटेलमा बुझ्ने हो कि टाइम छ नि त एक्जाम नजिक आएको छैन टाइम छ भने यु शुड रन आफ्टर क्रिएटिभिटी नट स्पिड एन्ड मेमोराइजिङ एन्ड जस्ट परफर्मिङ एक्जाम त्यो परफर्म गर्न मात्रै नसोचौ न अहिले जस्ट बुझ्न खोजौ र बुझ्नको लागि तिमीले यसै गरी नै पढ्नु पर्छ र लेन्थी तरिकाले मजाले बुझेर पढ्ने हो र्यापिड रिभिजन हैन नि त यो एक्जामको लागि त पछि म र्यापिड रिभिजन गराइहाल्छु र दिस इज जस्ट योर कन्सेप्ट क्लियरेन्स र कन्सेप्ट क्लियरेन्स जति टाइम लगाएर मजाले बुझ्छौ त्यति ढिलो बिर्सिन्छ र फटाफट लाइटको स्पिडमा तिमीले कन्सेप्ट लिन गाह्रै हुन्छ आरामले बुझेर एनालाइसिस गर्नुपर्छ दिमागमा तिमीले अब कुराहरू चलाउनु पर्यो ठीक छ अब काहीँ तिम्रो समस्या निक्लिन्छ काहीँ नबुझे जस्तो लाग्छ कमेन्टमा भन्न सक्छौ कमेन्ट फ्रीमा छ
ठिक छ है ल अब आजलाई हो मजाले बाई बाई टाटा सी यू सुन